अझै माइक छेउमा लानु अनि त्यो ककलले हो पैसा त्यसरी नदिएको छ त्यो मैले चाहिँ राप्रपा पार्टीमा भनेको मिनबहादुर श्रेष्ठ हो अनि खाना खाने पनि त्यही मिनबहादुर श्रेष्ठको त्यो अपरेटर के भन्ने इन्जिनियर यस्तो यस्तोलाई खाना खुवाएको हो अनि त्यो खाएको सबै लेखेर राख्ने बजारको 100 ऋण चाहिँ मैले आफूले तिरेपछि पछि धेरै वर्ष 2-3 वर्ष लाग्यो तिर्नलाई मलाई अनि त्यस पछाडि उनीहरूले चाहिँ अब जहिले पनि फोन गर्यो पैसा दिने होइन भने एकैचोटि दिन सक्दिनँ 1 हप्तामा हालिदिन्छु 25,000 30,000 हालिदिन्छु भन्छ ल हुन्छ होला नि दिन्छ होला नि भने 1 हप्ता पुऱ्यो फेरि फोन गर्यो घरि उठाएर त्यत्तिकै नबोलेर राखिदिन्छ घरि ब्लक लिस्टमा हालिदिन्छ यस्तो गर्छ नम्बर पनि कतिवटा कति वर्ष भयो अहिले त्यही 71 सालदेखि अहिले यस्तै छ अहिले कतै भेट्नु हुँदैन हिजो आज बाटोमा कहीँ पनि भेट्दैन फोन कतैबाट खोजेर फोन गरिहाल्यो भने पनि उठाउँछ अनि त्यस पछाडि अनि होइन उता यता र यता बसौँ दुईतिर बिचमा पारौँ ल ठिक छ दाइ तपाईँले सुरु गर्नु है अलि नजिक आउनु क्या तपाईँ ल जाउँ साथीहरू कसैले केही सोध्न लाग्नु भयो तपाईँले सोध्नुहुन्छ कि के सोधेँ है त हजुर छुट्टै गर्दा राम्रो हुन्छ होला होइन हजुर छुट्टै गर्दा राम्रो एकदम छोटै 2 मिनट धेरै जानु 2 मिनट सर आज यहाँहरू काठमाडौँबाट यहाँहरूको टिम चिनिया नाकातर्फ जाँदै गरेको स्थितिलाई एउटा के पनि आकलन गरिएको छ भनेदेखि पछिल्लो समय इन्डियाले नेपाली भूभागमाथिको चौतर्फी हमला जो छ पछिल्लो समय इन्डियन रक्षा मन्त्रीले देहरादुनमा जसरी अभिव्यक्ति दिए र इन्डियन प्रधानमन्त्रीले समेत नेपाली भूभागमा एक चरणको अतिक्रमण कार्य हामीले सफलतापूर्वक सम्पन्न गरेका छौँ र फेरि अब दोस्रो चरणको अतिक्रमण कार्यलाई हामीले तीव्रताका साथ अगाडि बढाउँछौँ भनेर उहाँहरूले नेपाली भूभागमा सडक विस्तारका गतिविधिहरूलाई इन्डियन पक्षले हुङ्कारका रूपमा एउटा चाहिँ अभिव्यक्ति सार्वजनिक गरेको छ यही सिलसिलामा यहाँहरू चिनिया नाकातर्फ जाँदै गर्दाखेरि यहाँको चिनिया अधिकारीहरूसँग कुनै राजनीतिक छलफल या कुनै चाहिँ सम्बन्ध विस्तार कुनै कूटनैतिक हिसाबले केही छलफलको कुनै के हो यो वास्तविकता नेपाल सार्वभौम सत्ता सम्पन्न असंलग्न नन अलायन्ड मुलुक हो नेपालको भूमि हामी कुनै पनि विदेशी शक्तिका विरुद्ध प्रयोग हुन दिँदैनौँ अहिलेको हाम्रो सन्दर्भ चाहिँ यस पूर्व दोलखामा माझी बस्तीमा भूकम्प गएको बेलामा पहिरो गएको बेलामा राहत दिनका लागि भनेर उहाँहरूको नागरिकता लिएर अनि उहाँहरूको नागरिकतालाई प्रयोग गरेर कम्पनीहरू खोलेर अर्बौंको राजस्व छली गरेको विषयमा ती नागरिकहरूलाई थाहा छैन बिचराहरूको चाहिँ राम्रोसँग बस्ने सुत्ने घर पनि छैन एउटा कोठा पनि राम्रो छैन माछा मारेर खानेहरू उनीहरूलाई अहिले राज्यले पक्राउ गर्नका लागि खोजिरहेको छ तर उनीहरूसँग मिलेर राजस्व छली गर्ने राजनीतिक संरक्षण दिने नेताहरू र ती तस्करहरूसँग मिलेर कमिसनको कारणले ती सोझा सिधा नागरिकहरूलाई फसाएर वास्तवमा यसको राजस्व छली गरेको फल लिनेहरू चाहिँ अरू नै छन् ती माझी बस्तीमा पुगेर ठग्ने एउटा गिरोह त्यो दोलखाको माझी बस्ती मात्र होइन रहेछ सिन्धुपाल्चोकमा पनि रहेछ त्यो नुवाकोटमा पनि रहेछ त्यो गोर्खामा पनि रहेछ र तराईका केही जिल्लाहरूमा पनि आएको छ हामीले त्यहाँका माझी बस्तीका साथीहरूलाई अहिले कानुनी रूपमा सहयोग गरिरहँदा अरू जिल्लाहरूबाट हामीलाई रिपोर्टहरू आउन थाले पीडितहरूले हामीसँग चाहिँ पीडा पोख्नु भयो र यो क्रममा अहिले भएको के रहेछ भने सिन्धुपाल्चोकको मध्य भोटेकोशी जलविद्युत आयोजनामा नागरिकहरूलाई सेयर दिलाइदिन्छौँ भनेर राजनीतिक दलका चाहिँ स्थानीय समितिहरूले यसको बेग्लै समिति नै बनाएर रसिद नै दिएर नागरिकसँग पैसा उठाएका रहेछन् त्यो 70 सालदेखि अहिलेसम्म त्यसरी नागरिकहरू ठगिएका छन् पोलिटिकल पार्टीहरूकै तर्फबाट त्यसकारण उहाँहरूका पीडाहरू चाहिँ सुन्नका लागि र त्यस विरुद्ध कानुनी उपचार पनि दिलाउनका लागि हामीलाई उहाँहरूले गर्नुभएको आह्वानको कारणले हामी त्यता गइरहेका छौँ अर्को महत्त्वपूर्ण कुरा यहाँले उठाउनु भएको थियो कि चिनिया अधिकारीहरूसँगको कुराकानी हामी नाकासम्म पनि पुग्छौँ त्यहाँको अरू वस्तुस्थितिको बारेमा पनि हामी बुझ्छौँ किनकि यहाँका नागरिकहरूले पीडा चाहिँ उतातर्फको यता बिहोर्नुपर्ने तर त्यसको बेनिफिट लिन नसकेको स्थिति छँदैछ अर्को इन्डियनहरूले यो सिमानामा सडक बनाएको जुन सन्दर्भ अघि बताउनु भएको थियो केपी शर्मा ओली स्वयं इन्डियन खुफिया तन्त्रको नेपाल स्थित प्रमुख कर्मचारी हो
उहाँले आफू प्रमुख कर्मचारी भएको हुनाले खुफिया संयन्त्रको मुख्य प्रमुखलाई राति 12 बजे भेटेर आफ्नो जागिरको चाहिँ वार्षिक प्रतिवेदन बुझाउनु भएको थियो। सामन्त कुमार गोयलसँग जोडेर भन्दै हुनुहुन्छ। उहाँको मुख्य कर्मचारी नै केपी ओलीजी हुनुहुन्थ्यो। उहाँले आफ्नो प्रतिवेदन कार्य प्रगति विवरण राति बोलाएर बुझाउनु भयो। कुनै पनि देशको प्रधानमन्त्रीले अर्को देशको यस्तो व्यक्तिहरूलाई भेट्दा कम्तीमा सरकारको तर्फबाट एउटा कर्मचारी राखेर मात्रै भेट्ने चलन छ विश्वव्यापी रूपमा। यसले चाइनिजहरूले पनि भनेका छन् कि प्रधानमन्त्री जस्तो मान्छे अर्को देशको खुफिया तन्त्रको प्रमुखसँग राति एक्लै त्यसरी बसेर भेट्छ भने यो भनेको चाहिँ हामी उनीहरूलाई विश्वास गर्न सक्दैनौँ भनेर यस सन्दर्भमा अर्को एउटा महत्त्वपूर्ण कुरा छ। यो चुच्चे नक्सा प्रकाशित गरेको कारणले केपी ओलीले राष्ट्रियता देखाए भनेर भनिन्छ। तपाईँ र मेरो घरको सिमानाको सवालमा समस्या आयो भने त्यो मुद्दा अदालत जानु पूर्व नै तपाईँ र मैले सरकारी अमिन बोलाएर त्यो किता चाहिँ निश्चित गरेर त्यसको प्रिन्ट पनि निकाल्छौँ। अनि पछि अदालतमा मुद्दा पर्यो भने त्यो कागजलाई हामी प्रस्तुत गर्छौँ प्रमाणको रूपमा। त्यस्तै तपाईँ र मेरो बिचमा त यसरी समाधान निकालिन्छ भने देश बिचको सिमानाको बारेमा निश्चितता कायम गर्नका लागि के गरिन्छ होला हो। यो विषयमा अध्ययन नभएका, जानकारी भए पनि इन्डियाको चाकरी गर्नका लागि त्यो प्रक्रिया पुरा नगरेका, अहिलेसम्मको राजनीतिक संयन्त्रसँगै केपी ओलीले प्रकाशित गरेको नक्सा यसैमा जोडिन्छ। किनभने देश बिचको सिमानामा विवाद भयो भने इन्टरनेसनल बोर्डर रिसर्च युनिट इब्रूको प्रतिनिधिहरूलाई आह्वान गरेर उनीहरूलाई बोलाएर उनीहरूलाई पनि राखेर अनि नक्सा प्रकाशित गरिन्छ। पछि अन्तर्राष्ट्रिय अदालतमा त्यही नक्सा प्रमाणको रूपमा लागू हुन्छ। तर यति पनि जानकारी नभएका अनि चुच्चे नक्सा प्रकाशित गरेर नेपालले टिस्टादेखि काङ्गडासम्मको भूमि हाम्रो हो भन्ने दाबीलाई निस्तेज बनाउनका लागि, सदाका लागि यो दाबीलाई अन्त्य गर्नका लागि, इन्डियाको चाकरी गर्नका लागि टिस्टा काङ्गडाको भूमिमा जो हाम्रो दाबी छ, अहिले हामीले सम्मानित सर्वोच्च अदालतमा गएर अन्तर्राष्ट्रिय अदालतबाट हाम्रो टिस्टा काङ्गडा कायम गर्नका लागि सर्वोच्च अदालतमा रिट दायर गरेर कारण देखाउ आदेश समेत जारी गराइसकेका छौँ। हाम्रै स्वतन्त्र कानुन व्यवसायहरूको तर्फबाट लोकेन्द्र ओलीज्यूले यसको नेतृत्व गर्नुभएको छ। सरकारको नाममा कारण देखाउ आदेश जारी, टिस्टा काङ्गडा बिचको नेपाल हो, किन यो दाबी गर्दैन अन्तर्राष्ट्रिय अदालत, किन जाँदैनौ भनेर कारण देखाउन सर्वोच्च अदालतले आदेश जारी गर्दा पनि त्यो आदेशको जवाफ अहिलेसम्म लेखेका छैनन् केपी ओलीहरू लगायतले। हाम्रो मानचित्र के हो भन्ने कुरो 39 सालमा पहिलोपटक योगी नरहरिनाथज्यूले सर्वोच्च अदालतमा रामजी विष्टहरू लगायतले रिट दायर गरेकोमा म आफैले पनि त्यसको 57 सालको साउन 17 गतेसम्म त्यसको फलोअप गरेको छु। त्यति बेलादेखि नै हाम्रो मानचित्र प्रस्तुत गर, अदालतमा मानचित्र लिएर आऊ भनेर भन्दा 30 सालमा सिंहदरबार जल्दाखेरि त्यहीँ जल्यो भनेर झुठो जवाफ दिने यिनै केपी ओली, यिनै देउबा, यिनै तपाईँको गगन थापा, यिनै तपाईँको चाहिँ विश्वप्रकाश, यिनै योगेश भट्टराईहरू होइनन् र। त्यो भएको हुनाले हामीले पुस्ता जे भने पनि, नयाँ भने पनि, पुरानो भने पनि नेपालका विरुद्ध हाम्रै संयन्त्रले काम गरिरहेको छ। यसको सवालमा चाहिँ सचेत हुनुपर्छ। भनेपछि के राजनीतिज्ञहरूले आफू राम्रो हुनलाई, आफ्नो फेम अफ भनौँ न एउटा प्रोफाइल राम्रो बनाउनको लागि जुन यो चलखेल गरिरहेको छ भन्ने कुरा हो तपाईँको? राजनीतिक कर्मीहरूको सरकारमा पुगेपछिको एउटै काम हुन्छ सरकार बचाउने। त्यो सरकार बचाउन किन उनीहरू विदेशीको चाकरी गर्छन्, किन विदेशीलाई खुसी पार्ने काम गर्छन्, जनतालाई खुसी पार्ने होइन। यो तपाईँले हेर्नुभयो भने अहिले जस्तो लिपुलेखको कुरा छ होइन, जहाँबाट इन्डियन तपाईँको चाहिँ आर्मी ट्रुप्स हटेको छैन, यो नहटेको कहिले देखियो? जति बेला नेपालमा पञ्चायत व्यवस्था सुरु भयो त्यति बेला अरू सबै तपाईँको चाहिँ टुकडीहरू हट्दै गएर अहिलेको विवादित क्षेत्रको मात्रै नहटेको हो। यो नहटेको किन हो यो बुझ्न जरुरी छ। पञ्चायत व्यवस्था भर्खर लागू भएको सम्बन्धमा पञ्चायतको विरोध इन्डियाले नगरोस् भन्नका लागि त्यहाँ तत्कालीन राजा महेन्द्रले बस्न दिएको सन्दर्भ, यो मैले मात्रै भनिरहेको छैन। तपाईँले ऋषिकेश शाहज्यूको चाहिँ मेमोरी हेर्नुभयो भने उहाँले त्यसमा पनि लेख्नु भएको छ, हिरणलाल श्रेष्ठज्यूले पनि लेख्नु भएको छ। त्यति बेला इन्डियनहरूले हामीलाई केही समय लाग्छ, यहाँबाट यो एउटा सैनिक टुकडी चाहिँ हामी हटाउँदैनौँ, समय केही दिनु पर्यो भनेर पत्र लेखेको छ। त्यो पत्र लेखेको सन्दर्भपछि महेन्द्रले चाहिँ ऋषिकेश शाहलाई बताउनु भएको छ। ऋषिकेश शाहज्यूले चाहिँ यो एउटा टुकडी त हटेन नि महाराज, के हो हट्नुपर्छ भनेर भन्दा अहिले तिमी चुप लाग, यसमा मलाई विशेष एउटा पत्र प्राप्त भएको छ, पछि गरौँला।
यो पञ्चायतको विरोध इन्डियाले नगरिदियोस् भन्नका लागि, पञ्चायती सत्तालाई इन्डियाको समर्थन रहोस् भनेर टिकाउनका लागि त्यो अहिले विवादित भएको ठाउँबाट इन्डियन सेना नहटेको। अब त्यसपछि हेर्नुहोस्, केपी ओलीले 15 दिन मात्रै सत्ता लम्ब्याउनका लागि उनले चक्लेट बाँडे जस्तो नागरिकता बाँड्नुपर्छ विदेशीलाई भनेर अध्यादेश ल्याए कि ल्याएनन्? केवल सरकार टिकाउनका लागि। नेपालमा सरकार विदेशीले ढाल्ने र बनाउने कुरा त संविधानमै व्यवस्था छ। केपी ओली स्वयंले भनेको हो कि सरकार विदेशीले ढालिदिन्छन्। बाबुराम भट्टराईले स्वयं भनेको हो कि साँचो अन्तै रहेछ, म त सरकारको प्रमुख मात्रै भएछु। सांसदलाई खरिद बिक्री गरेर सरकार ढाल्ने र बनाउने व्यवस्था त हाम्रो संविधानमै छ, तर जनताले डाइरेक्ट सरकार बनाउने व्यवस्था जबसम्म हुँदैन, सांसदले सरकार ढाल्न र बनाउन नपाउने व्यवस्था जबसम्म लागू हुँदैन, तबसम्म हाम्रो देशको सरकारको प्रमुखहरू विदेशीलाई रिझाउनका लागि मात्रै काम गर्छन्। उनीहरूको बाध्यता छ, हामीले विरोध गर्न पनि जरुरी छैन। उनीहरूको बाध्यता के हो भन्ने बुझिदिन पर्छ। हो त्यो बाध्यता नै उनीहरूको जो दुःख हो, त्यो दुःख नै नेपाल राष्ट्रको दुःख हो, नेपाल राष्ट्रको समस्या हो। त्यो केपी ओलीको, देउबाको, अर्को कसैको, सूर्यबहादुर थापा, महन्त ठाकुरहरूको व्यक्तिगत समस्या होइन, हाम्रो राष्ट्रको समस्या हो। यहाँको आजको जुन चिनिया नाकातर्फको जुन यात्रा छ, यसलाई 2008 सालमा डाक्टर केआई सिंहदरबार छोडेर चीनतर्फ गएका थिए आश्रय लिनको लागि। त्यससँग जोडेर पनि तपाईँ कहीँ राष्ट्रभित्रै असुरक्षित भएर चीनतर्फ भाग्नु पो लाग्नु भयो कि भन्ने खालको पनि एक तहमा चर्चा गरिन्छ। यसलाई कसरी लिनु भएको छ? That you must go through the historical events of Dr. K.I. Singh. It was a bit different. त्यति बेला चाहिँ हामीले डाक्टर केआई सिंहको सन्दर्भमा चाहिँ फरक ढङ्गले बुझ्नुपर्छ। 36 सालको तपाईँको चाहिँ यज्ञबहादुर कप्तानज्यूको चाहिँ विद्रोहलाई फरक ढङ्गले बुझ्नुपर्छ। पछाडि राजाको र पञ्चायतको समर्थन गरेका दीपक बोहराका पिताजीको सम्बन्धमा फरक ढङ्गले बुझ्नुपर्छ, जसले वामदेव गौतमलाई कम्युनिस्ट पार्टीको सदस्यता दिनुभएको थियो होइन। अहिले हामीले गर्दै गरेको चाहिँ जो छ, यो सन्दर्भ भनेको चाहिँ नेपालभित्रबाट कुनै पनि एउटा त्यस्तो शक्ति जसले न इन्डियाको, न चाइनाको, न अमेरिकाको, न युरोपियन युनियनको कसैको पनि साथ समर्थन बिना, उनीहरूको सहयोग बिना हामी हाम्रै खुट्टामा उभिएर नागरिकहरूको बलमा नै हाम्रो शक्ति स्थापित गर्न सक्छौँ, हामीले हाम्रा कुराहरू स्थापित गर्न सक्छौँ। हामी त यो ढङ्गले लागिरहेछौँ। त्यसो भएको हुनाले यहाँबाट तपाईँको चाहिँ कुलिलन ठोकेर बनारसतर्फ गएर बस्ने एउटा कित्ताको राजनीति डाक्टर बाबुराम भट्टराईसम्म आइपुगेको हो। बनारसको अर्को संस्करण तपाईँको जेएनयुको प्रडक्टले अहिले नेपालको राजनीति धानिरहेको पछाडि, त्योभन्दा अगाडि बनारसको प्रडक्ट थियो, पछाडि जेएनयुको प्रडक्ट हुँदै अब युरोपियन युनियनको, अमेरिकनहरूको, चाइनिजहरूको नेपालमा जुन खेलबाड इन्डियन बिचमा मध्यस्थता बसेर हुन खोजिरहेको छ एमसिसी मार्फत, हामी त्योभन्दा त नितान्त रूपमा फरक छौँ नि। त्योसँग जोडेर त यसलाई हस् त सर, नाका जाने विषयमा प्रश्न बनाइदिनु भयो, यहाँलाई धेरै धन्यवाद। यो जाँदा अलिकति छोटो प्रसङ्ग स्पष्ट बनाइदिनुहोस्। नेपालको इतिहास हेर्ने हो भने विभिन्न कालखण्डमा जस्तो मदन भण्डारी समेतको हत्या भएका घटनाहरू त हामीले देखेका छौँ। जो राष्ट्र र नेपाली जनताको मात्र हितका सम्बन्धमा सोच्छ त्यो मान्छे त नेपाली माटोमा असुरक्षित छ भन्ने कुरा त इतिहासले पुष्टि गरेको छ। त्यसतर्फ चाहिँ यहाँको सचेतता कुन हदसम्म छ, के सोच्नु भएको छ त? एकदमै सही भन्नुभयो यहाँले। राष्ट्रको लागि, माटोको लागि, मुलुकको लागि, मुलुकी जनताको लागि सोच्ने मान्छेहरूको सम्बन्धमा खतराहरू धेरै छन्। यहाँलाई पनि थाहा होला, हामीलाई पनि विदेशी दूतावासबाट पटक पटक तपाईँको चाहिँ धम्की आउने गरेको होइन। कुन बाटो हिँड्छौ तिमीहरू हामीलाई थाहा छ, कहाँ बस्छौ थाहा छ। पहिला प्रलोभनपछि तपाईँको चाहिँ धम्की, त्यसपछि तपाईँको आक्रमण, यो एउटा चरणमा चाहिँ जाने गरेको अहिलेसम्म छ। तर यति हुँदाहुँदै पनि हामी सधैँ बाँच्नका लागि जन्मिएको हो र होइन नि। हामी मर्ने दिन जन्मेकै बेला यहाँ निश्चित लेखेर आएका छौँ, तिमी यो मितिमा यहाँनिर यति बजेर यति मिनट जाँदा यस्तो भएर मर्नु भन्ने कुरो कन्फर्म छ। त्योभन्दा अगाडि संसारको सबै देशको सेना लागे पनि मार्न सक्थ्यो कसैलाई। अब यसैले एउटा कुरा चाहिँ के बुझ्न जरुरी छ भने हाम्रो जीवनको अर्थ हामीले बुझ्यौँ। हामी एउटा अर्थले जन्मिएका छौँ, हामी एउटा कारणले जन्मिएका छौँ। हरेक नागरिक त्यो कारणलाई बुझ्न सक्यो भने कुनै पनि मान्छे एक्लै त को कहिले कहाँ सुरक्षित छ। यो देशको आइजिपी बिहान मर्निङ वाक जाँदै गर्दाखेरि मारिएको होइन, यो देशको न्यायाधीश मर्निङ वाक जाँदै गर्दा मन्दिरबाट छेउमा पुग्दै गर्दा मारिएको होइन,
यो देशको दरबारभित्र राजा मारिएको होइन। यसो मतलब तपाईँ जुनसुकै बेला मारिन सक्छु भन्नेतर्फ सचेत हुनुहुन्छ र त्यसको लागि फेस गर्न पनि तयार हुनुहुन्छ? त्यसको लागि हामी जुनसुकै बेलामा मारिन पनि सक्छौँ, जुनसुकै बेला हामी राष्ट्र विरुद्ध उभिनेहरूलाई मार्न पनि सक्छौँ। यसैले मैले अघि भनेको एक्लै कोही कहिले कहीँ पनि सुरक्षित छैन। अब अर्को एउटा अहिले वैश्विक तपाईँको परिदृश्य के हो भने आफ्नो देशको शासकहरू विदेशी शासकसँग मिल्छन् र देशवासीलाई चाहिँ घात गर्छन् भने त्यति बेला आफ्नै देश भित्रको व्यवस्था परिवर्तन गर्नका लागि त लड्ने नागरिकहरू अर्को देशसँगको सम्बन्धमा परिवर्तन ल्याउनका लागि आफ्नो ढङ्गले नागरिकको तहबाट आक्रमणमा उत्रिने अहिलेको पछिल्लो विश्वको अभ्यास हो। त्यो के हो भने अमेरिकाको विरुद्ध तपाईँ र म जस्तै 2-4 जना मान्छे मात्रै प्लेनभित्र बसेर गएर ट्विन टावरमा ठोक्काइदिएको होइन हो कि होइन? यसैले अहिलेको विश्व के हो भने राष्ट्रका शासकहरू नागरिकको विरुद्ध मिल्न थाल्यो भने जनताको तहबाट अर्को राष्ट्रलाई पनि यसरी आक्रमण गर्न सक्छन् 5-7 जनाले मात्रै पनि, जसले विश्व शक्ति सन्तुलनमा परिवर्तन ल्याइदिन्छ। अहिले त यो हो नि त विश्वको अभ्यास। यसतर्फ नेपाल विरुद्ध कर्के नजर लगाएर हेरिरहने नागरिक वा कुनै देश वा कुनै सङ्गठित समूहले सोच्न जरुरी छ। त्यो खतरा नागरिकको तहबाट तपाईँ र म जस्तो 2-4 जना मान्छेले मात्रै पनि अर्को देशलाई हाम्रो देशको शासक चुप लागेर बसे पनि त्यसको तलुवा चाटे पनि तपाईँ र मैले मात्रै त्यो देशलाई खतरामा पुर्याउन सक्छ। अब अन्त्यमा इन्डियालाई जस्तो नेपालमाथि इन्डियाको जो गतिविधि छ टिस्टा र काङ्गडाको भूभागको सम्बन्धमा त हाम्रै सत्ताधारीहरू मौन रहेको अवस्था त यहाँले स्मरण गराइसक्नुभयो। इन्डियाले पछिल्लो समय जो सन्देश दिएको छ, हुङ्कार गरेको छ नेपाली भूभागमाथिको अतिक्रमणलाई एउटा चाहिँ ज्यादतीपूर्ण अभिव्यक्ति पुनः सार्वजनिक गरेको छ, एक तहमा त्यो रह्यो र हाम्रो राज्य संयन्त्र र राजनैतिक पार्टीहरू समेत मौन रहेको अवस्थालाई चाहिँ नेपालका सत्ताधारी राजनीतिक पार्टीहरू र इन्डियन सत्ता जो नेपाली भूभागमा चौतर्फी आक्रमण गरेर आफूलाई शक्ति राष्ट्रको रूपमा विश्व समुदायमा प्रस्तुत गर्न चाहन्छ, के सन्देश दिन चाहनुहुन्छ? के चुनौती यहाँको के छ? अहिले यो एकदमै बडा इम्पोर्टेन्ट क्वेसन गर्नुभयो कि दलहरू किन बोलिरहेका छन्। हाम्रो राज्य संयन्त्रको चाहिँ तपाईँको विभिन्न पार्टहरूमा चाहिँ रिस्पोन्सिबिलिटी लिनेहरू किन बोलिरहेका छैन? जसले अहिले सरकारमा हुनेहरू, प्रतिपक्षमा हुनेहरू, युवा पुस्ताका भनिएका अस्ति भर्खरै महाधिवेशनबाट आएकाहरू, यी सबैले नेपाल भन्ने माटो, यो भूमिको सरकार नेपालमा छैन, इन्डियामा छ भनेर आफै भनेका छन्। कहाँ भने एमसिसीको तपाईँको सेड्युल नम्बर 5(2) मा नेपालले इन्डियन सरकारको सम्मतिमा परियोजना प्रस्तुत गर्नुपर्नेछ, यही भनेको होइन? त्यो सरकारले मानिसकेको कुरा हो। यसले के भन्यो भने नेपालका लागि नेपालको सरकार होइन, इन्डियाको सरकार हो। इन्डियन सरकारको सम्मतिमा हाम्रो नेपालको लागि परियोजना प्रस्तुत गर्नुपर्छ। यसले के भन्यो? नेपालको सरकार होइन है, इन्डियाको सरकार हो, नेपालमा के गर्नुपर्छ भन्ने बारेमा परियोजना प्रस्तुत गर्नु। जब नेपालको सरकारै होइन र यो इन्डियाले चलाउने हो भन्ने नै सबै दलहरू छन्, प्रधानमन्त्रीदेखि लिएर यी पार्टीका पदाधिकारीहरू सबै पार्टीका छन् भने अब यिनीहरूबाट अहिले इन्डियाले यो गरिरहेको जुन दुष्कार्य छ यसको विरुद्ध यिनीहरूबाट आवाज आउँछ भन्ने कुरो विश्वास गर्न सकिन्छ। र अहिले भर्खरै सडकमा जे देखियो केही दलहरूको तर्फबाट यो सबै नाटक हो, किनकि यिनीहरूले नेपालको सरकार नेपालमा छैन, इन्डियाको सरकार नेपालको सरकार हो भन्ने कुरो एमसिसीको सेड्युल नम्बर 5(2) लाई स्वीकार गरेर भनिसकेका छन्। यो भएको हुनाले एकदम दुःखद स्थितिमा छौँ हामी। इन्डियालाई के भन्नुहुन्छ त? यसको विरुद्ध अघि मैले भने इन्डियाले चाहिँ नेपालको नागरिकहरूले अघिल्लो वर्ष आफूले धान रोपेर खाँदै गरेको खेतमा अहिले इन्डियनहरूले आएर धान रोपिरहेका छन्। त्यहाँको फसल इन्डियनहरूले खाइरहेका छन्। हेर्नुहोस्, नेपालको सीमा क्षेत्रमा नेपाली सीमा बचाएर बस्ने मधेसी चेलीबेटीहरू, जहाँका सबै युवाहरू दुबई, कतार, अरब, मलेसिया छन् र हाम्रो मधेसी चेलीहरू इन्डियन तपाईँको चाहिँ फोर्सबाट बलात्कार सहेर पनि सिमाना बचाएर बसेका छन्। यी चेलीहरू आफ्नो धान खेत लुटिएर इन्डियनहरूबाट अहिले खाना खान नपाइरहेका नागरिकहरूको तर्फबाट जुनसुकै बेला पनि आत्मघाती आक्रमण त्यो इन्डियन प्रमुख स्थलहरूमा हुन सक्छ। यो चेतावनी मान्छेले आफ्नो 1 आना जमिनको 1 इन्च कसैले
मिच्यो भने त खुकुरी लिएर काट्न जान्छ, बरु मर्न पनि तयार हुन्छ। अनि धान खेत लुटिएको छ, त्यो मर्न पनि तयार हुने गरी आक्रमणमा उत्रिँदैन। यो कुरो बुझ्नुपर्छ इन्डियनहरूले। त्यसकारण जुनसुकै बेला पनि त्यो ट्विन टावरमा आक्रमण भयो जस्तो त्यो जुनसुकै बेला राष्ट्रपति भवनमा हुनसक्छ। इन्डियनहरूको इन्डियन गोर्खा रेजिमेन्टमा रहेका गोर्खाली नेपाली सैनिकहरूको हतियार इन्डियन संस्थापनतर्फ सोझिन सक्छ। यो चाहिँ विचार गर्नुपर्छ। धन्यवाद। हस्, धन्यवाद। पोलोलाई चाहिँ सेन्टर पोइन्ट पार्यो। यो हाम्रो प्रोजेक्ट स्टार्टिङ हुनुभन्दा अगाडि तपाईँको सस्ता भयो प्रभावित गाछ र माथि खुसेपछि पनि पहिलो छ। यहाँको चाहिँ मानिस एक संस्थापक हिजो यो प्रोजेक्ट स्टार्टिङ हुनुभन्दा अगाडि हामीले पैसा उठाएको छ नि त, यी 4 दलले सञ्चालन गरेको छ। अनि यो चाहिँ हाम्रो चाहिँ केमा गयो भने ठेकदारीमा आगामी 48%को 50%को फाइदामा पछि भएपछि ठगदारी भइदियो। सबै पार्टीहरूले पैसा उठाउनलाई समिति बनाए। मैले राप्रको राजेन्द्र लिङ्गलाई उहाँले के भन्नु? हजुर, अनि नुवाकोटको पनि कुरा आएको छ। अब को कसले हो त्यो चाहिँ पत्ता लगाइसकेको छैन। सायद यिनीहरूले नै हुनुपर्छ। त्यहाँ पनि बोलाइराख्नु भएको छ। पशुपति संघ र अहिले तपाईँको पर्छ जस्तो छ। अनि चरेता हुनुपर्छ होइन। अहिले चाहिँ यहाँ त्यहाँ हामी यो भोटे ठिक छ सर, यो फोटो राम्रो आउँछ। त्यतिखेर त्यो लाखको चेकै मैले तपाईँको बाउन्समा हालेर जिल्ला अदालतमा लुदा हालेँ। उनीहरू 5 जनाको लागि मलाई पनि त्यसलाई भाग लाउने कि त्यतिखेर लिएर पैसा हो। मेरो 22 लाख रुपियाँ अगाडि 4-5 वर्ष भइसक्यो। न साउ न ब्याज न मान्छे भेट्छ, लुकी हिँड्छ। बुझ्दै एउटा सङ्घर्ष समिति एउटा बनाउनु उपस्थित नहुने फैसलाको चिठी बुझ्नु पर्यो, त्यो नबुझ्नु। अहिले नयाँ के नयाँ अब लडाइँ फैसला भइसकेपछि 2 वर्षसम्म म्याद नबुझेको म्याद बुझेपछि उच्चमा जाने प्रक्रिया उच्चको म्याद सकिन्छ। म्याद सकिन्छ हेलो माइक टेस्ट। हेलो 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 यति भयो भइहाल्यो नि। हेलो सर, हामी अहिले कहाँ छौँ? हामी अहिले गुन्द्रीमा, गुन्द्री होइन फर्ममाथि। हामी अहिले म्याटमाथि सुतिरहेको छौँ। एकछिनमा प्रोग्राममा जान्छौँ। औपचारिक रूपमा सुरु गरिदिनु हुन आङ्गेली माइलाज्यूलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद। फेरि पनि म नमस्कार गर्न चाहन्छु। आजको कार्यक्रम औपचारिक रूपमा सञ्चालन गर्ने अनुमति चाहन्छु। आजको कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनुको लागि स्वतन्त्र राष्ट्रिय अभियान नेपाल तथा उन्नत लोकतन्त्र पार्टीका सिन्धुपाल्चोक जिल्ला अध्यक्ष श्री नीलबहादुर लामाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजको कार्यक्रममा विशेष अतिथिको रूपमा स्वतन्त्र राष्ट्रिय अभियान नेपाल तथा उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष वरिष्ठ अधिवक्ता श्री स्वागत नेपालज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। यसै गरी स्वतन्त्र राष्ट्रिय अभियान नेपाल तथा उन्नत लोकतन्त्र पार्टीका संगठन विभाग अध्यक्ष दुर्गा बस्नेतज्यूलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वतन्त्र राष्ट्रिय अभियान नेपाल तथा उन्नत लोकतन्त्र पार्टीका उद्योग वाणिज्य विभाग सदस्य
शिवराम थापा सरलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वतन्त्र राष्ट्रिय अभियान नेपाल तथा उन्नत लोकतन्त्र पार्टीको तर्फबाट आउनुभएका सम्पूर्ण जिल्लाका र अन्य जिल्लाबाट आउनुभएका साथीहरूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद सरलाई। म सिन्धुपाल्चोक जिल्ला बाह्रविसे नगरपालिका वडा नम्बर 8 स्वागत नेपालज्यूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यहाँ सिन्धुपाल्चोक जिल्ला संयोजक निल लामाज्यूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यहाँ उपस्थित हुनुभएका अहिले यहाँ साथीले जति पनि नाम लिनुभएको छ उहाँ सबैलाई चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष आजको यो उपस्थितिको विषयमा केही कुराहरू गरौँ। हामीले विभिन्न तरिकाबाट आजभन्दा 11-12 वर्ष अगाडिदेखिबाट पीडित जो पीडितहरू हुनुहुन्छ पीडितहरूको पक्षमा वकालत गर्दै न्याय खोज्दै न्यायको लागि चाहिँ हामीले लड्दै जो साँच्चीकै पीडितहरू हुनुहुन्छ उहाँहरूको उहाँबाट थाल्नुभएको यो स्वतन्त्र राष्ट्रिय अभियान जो छ यसबाट हामीले विभिन्न जिल्लाबाट विभिन्न ठाउँमा हाम्रो नेपाल अधिराज्यभरिका विभिन्न ठाउँमा पर्छ एउटा चाहिँ न्याय दिने एउटा सङ्गठन हुनुपर्छ। देशका चाहिँ साँच्चीकै पीडितले चाहिँ न्याय पाउनुपर्छ भनेर स्वागत नेपालज्यू लगायतले चाहिँ सुरु गर्नुभएको यो स्वतन्त्र राष्ट्रिय अभियान चाहिँ एउटा स्वतन्त्र जोसुकै होस् स्वतन्त्र एउटा चाहिँ देशका नागरिकले चाहिँ दुःख पाउँदा पीडा कुरालाई उनीहरूको पीडालाई उजागर गरौँ भनेर हामीले त्यो ठाउँमा पनि हामीले गएर यस्तै गरी कार्यक्रम चलायौँ। र आज म यही जिल्ला यहीको बासिन्दा भएको नाताले मैले बुझेर मेरै जिल्लाको मेरै यही ठाउँकै जनता स्वतन्त्र राष्ट्रिय अभियान छ नि, स्वतन्त्र राष्ट्रिय अभियान यस्तो चाहिँ प्लेटफर्म हो जहाँनिर जुनै सुकै ठाउँमा चाहिँ तपाईँहरू आस्था। धन्यवाद बिपी सरलाई। आजको यस कार्यक्रममा यो कार्यक्रमको वास्तविक औचित्य के हो? आजको कार्यक्रमबाट यहाँ तपाईँहरू जो न्यायको लागि आउनुभएको छ आफ्नो रकम फिर्ता गरिपाउँ भन्ने जुन आवाज उठाइरहनु भएको छ यसले एउटा सार्थकता पाओस् भन्ने शुभकामना व्यक्त गर्दै म आजको यस कार्यक्रमको संयोजन गर्ने सुमन लामाज्यूलाई आजको कार्यक्रमको विषयवस्तु विभिन्न चाहिँ पीडाका कुराहरू सबैको प्रतिनिधित्व गर्दै विषयवस्तु राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सुमन लामाज्यू। केन्द्रीय अध्यक्षज्यू स्वागत नै हो, उहाँको नाम नै स्वागत नै हो। उहाँलाई यो पीडितको तर्फबाट धेरै धेरै सहयोग गर्न चाहन्छु हाम्रो पीडितको तर्फबाट। आदरणीय मित्रज्यूहरू हामी पीडितै छौँ, पीडितको पक्षमा न्याय उहाँले पक्कै दिलाउनुहुन्छ भन्ने हामीलाई आशा छ, भरोसा पक्कै छौँ। स्वतन्त्र राष्ट्रिय अभियानका केन्द्रीय अध्यक्षज्यूलाई हामी स्वागत गर्न चाहन्छु। स्वागतको रूपमा खातामा लगाइदिनु अनुरोध गर्दछु पनि तालीको साथमा। यसै गरी हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानका जिल्ला अध्यक्षज्यू निल लामाज्यू। ठिकै छ सबैलाई अब नाम सबै थाहा छैन। बाह्रविसे नगरपालिका मिति 2078 साल 10 महिना 1 गतेको दिन मध्यभोटी कोशी आयोजनामा शेर सम्बन्ध
जनताको रकम सहभाग फिर्ता गरौँ। सङ्घर्ष घोषणा कार्यक्रम हामी पीडितको तर्फबाट आज सबै मिलेर एकजुट एकबद्ध भएर हामी अब उहाँहरूसँग यी दलालहरूसँग हामी लडाइँ लड्न चाहन्छौँ। दलालको क्रममा हामी लडाइँ कसरी गर्न चाहन्छौँ भने हामी यति नै महाभूकम्प पीडितबाट पनि हामी पीडित नै छौँ। यी तपाईँको बाढी विद्युतले पनि हामी पीडित नै छौँ। महामारी विश्व कोभिडले पनि हामी तनावै छौँ। तनावमा हाम्रो यिनीहरूले ज्यान खायो, हाम्रो रगत खायो, जमिन खायो। हेर्नुहोस् अब दिन हामी यो पार्टी भनेर बसेर काम छ। पार्टीले हामीलाई के गरेको छ? पार्टीले हामीलाई हेर्नुहोस् दास बनाएको छ, उनीहरूले रास बनाएको छ। पार्टीको हामी एजेन्डा नलिउँ तपाईँ हामी भएर हेर्नुहोस् एकबद्ध भएर हामी पार्टीको पक्षमा गर्ने होइन। हामी अब एक विचार भएर हामी कुन कसरी गर्ने भने अब निर्णय गर्ने दिन हामीलाई आइसक्यो। पार्टी भनेर हामीलाई के गरेको त उहाँले अहिलेसम्म हामीले हेर्नु त आज यहाँ आफ्नै पैसाले आफै बेच्नु परेन। हामीले आफूले आफ्नै पैसा लगानी गरेर माइक किन्नु परेन। हेर्नुहोस् खर्च कति भयो त? हामी पीडित नै बनाउने यिनीहरूको उद्देश्य हो त। यति यिनीहरूले गरेको कार्यविधिमा हामी एक बच्चा भएर एक विचार भएर हामी लडौँ। हामी तपाईँको हामीबाट हुने पीडितबाट कसरी हुन्छ तपाईँ हामी एक विचार भएर लडौँ। राप्रपाले के गर्यो, काङ्ग्रेसले के गर्यो, एमाले के गर्यो तपाईँहरूलाई सबैलाई थाहा छ। माओवादीले के गर्यो सबै तपाईँहरूलाई थाहा छ होइन। भन्नु मात्रै सही छैन। राप्रपालाई मैले भने कि माथिदेखि मैले धेरै सल्लाह गरेँ। राप्रपाको केन्द्रीय अध्यक्षज्यू लगायत केन्द्रीय पूर्व केन्द्रीय अध्यक्षज्यूलाई मैले कुरा गरेँ, प्रस्ताव राखेँ। राजेन्द्र लिङ्गज्यूले मैले प्रस्ताव राखेँ। केन्द्रीय स्तरको सदस्यज्यूहरू सबैसँग मैले प्रस्तावहरू राखेँ। घर घरमा दैलो उहाँहरूको घर घरमा गएर तैपनि मेरो सुनाइ र बुझाइ भएन। क्षेत्रीय अध्यक्षज्यूसँग गरेँ। निर्दोष थापालाई मैले जिल्लाको अध्यक्षज्यूलाई मैले राप्रपाका यी पार्टीका अध्यक्षज्यूसँग मैले सल्लाह गरेँ। सल्लाह गर्दाखेरि मेरो सल्लाह र सुझावमा कुनै हालतमा उहाँले सुनाइ भएन। सुनाइ नभएपछि न्याय कहाँ पाउनेछ भने म खोजी अहिले मात्र खोजिरहेन, मैले 2.5 वर्ष भइसक्यो। न्यायको ढोका हामी आफै पीडितको पक्षबाट हामी लड्न चाहन्छौँ। त्यसको साथमा हामीलाई सहकारी को हुन्छ भने स्वागत नेपाल स्वतन्त्र राष्ट्रिय अभियानको स्वागत नेपालजी हुनुहुन्छ। स्वागत नेपाल भनेको यति यो अहिलेको दलालमा चलेको यी पार्टीका नेताहरूलाई के गर्नुपर्छ भने उहाँले अझै निखानी गर्नुहुन्छ। जनताको प्रेमी नेता स्वागत नेपाल पक्कै हुन्छ। स्वागत नेपाल पक्कै हुनुहुन्छ, तर महामानवको हिसाबले उहाँ अब निस्किनुहुन्छ। हामी स्वागत नेपाललाई राष्ट्रिय नेता बनाउनु भनेर हामी चाहेको छैनौँ, तर उहाँको विचारलाई फलो गरेर राष्ट्रिय नेता बनाउन चाहन्छौँ। हामी एक सत्ता एक विचार भएर तपाईँ स्वागतजीले मात्रै सक्नुहुन्न। हामी एक विचार भएर तपाईँ हामीले नै विचारको ढोकामा हामी तेर्साउन चाहन्छौँ। हाम्रो न्याय चाहिँ स्वागतजीले गर्नुहुन्छ भन्ने मलाई आशा छ, भरोसा छ। यिनीहरूलाई अब हामी कारबाही कसरी गर्ने भनेर तपाईँ हामी एक विचार भएर अगाडि लडौँ। यति भन्दै मैले अब चाहन्छु ल है। धन्यवाद चाहन्छु भनेर मलाई भनिदिनु भयो, सजिलो हुने थियो। तपाईँहरूको विषयवस्तु अझै प्रखर रूपमा यहाँ आउन जरुरी छ। तपाईँहरू कसरी चाहिँ पीडामा पर्नुभयो, यो रकम कसरी तपाईँहरूले बुझाउन बाध्य हुनुभएको छ? हजुर सुमन सरले मलाई अलिकति सहयोग गरिदिनु होला। सञ्चालनको लागि मात्रै गरेका छैनौँ। स्वतन्त्र राष्ट्रिय अभियान नेपालले 11 वर्ष अगाडिदेखि विभिन्न बलात्कृत जेलीहरूका मुद्दाहरू निःशुल्क रूपमा हेर्दै आएको छ। स्वागत नेपालज्यूले स्वतन्त्र राष्ट्रिय अभियान नेपाल 11 वर्ष अगाडि नेतृत्व गर्दै सुरुवात गर्नुभयो। राइट टु रिजेक्ट रिकल नेपालमा लागू हुनुपर्छ। जनताका तलब भत्ता खाएर जनताका काम नगर्ने जनप्रतिनिधिहरूलाई चाहिँ जसरी भोट हालेको छ त्यसै गरी फिर्ता बोलाउनु पाउने अधिकार, राइट टु रिकलको अधिकार हुनुपर्छ। गुन्डा फटा बलात्कारीहरूलाई चाहिँ चुनावमा भोट झुक्याएर भोट माग्न आउँदाखेरि उम्मेदवार मन परेन भने उनीहरूलाई बहिष्कार गर्ने अधिकार, राइट टु रिजेक्टको अधिकार सुरुमै लागू हुनुपर्छ भनेर सर्वोच्च अदालतमा मुद्दा हाल्दै त्यसको निर्देशनात्मक आदेश समेत लिएर साथसाथै यो 11 वर्षको अवधिमा विभिन्न हाम्रो अङ्केली महिलाज्यू, सबै आदरणीय सम्मानित सार्वभौम सत्ता सम्पन्न नागरिकहरू, यो यहाँ मात्रै होइन,
देशको जुनसुकै ठाउँमा पुगे पनि पार्टीहरूले संरक्षण गरेका गुन्डाहरू, फटाहरू, बलात्कारीहरू, ढुङ्गामुढा गर्नेहरू, जसले तपाईँ हामीले यो घर सानो अगाडि जुन छ यसको पनि धोरी कर तिर्छौँ वर्षको। यसको वर्षमा हामीले 10-12 रुपियाँ बुझाउँछौँ। घरमा सानो बच्चा जन्मिन्छ, त्यो बच्चाको जन्म दर्ता गर्न जाँदा 2 रुपियाँ बुझाउँछौँ। विवाह दर्ता गर्न जाँदाखेरि 10 रुपियाँ बुझाउँछौँ। घरमा भएको सानो कुखुरोलाई लगेर बजारमा बेच्दाखेरि, केराको घरी लगेर बेच्दाखेरि, सागको मुठो लगेर बेच्दाखेरि ट्याक्स लिन्छ नगरपालिकाले। त्यसबाट उठेको रकम देशभरि जुन छ त्यो त यिनीहरूले आफ्नो तलब भत्तामा खान्छन्। त्यो बाहेक अहिले म यहाँ उभिएर बोलेको ठाउँको पृष्ठभूमिमा देखिएको यो मध्य भोटेकोशी जलविद्युत आयोजना, यहाँ सेयर दिलाइदिन्छु भनेर पार्टीहरूले स्थानीय रूपमा समिति नै गठन गरेर तपाईँ हामीले खाइ नखाइ गरेर जम्मा गरेको रकम 70 सालदेखि उनीहरूले आफ्ना पार्टीका कार्यकर्ताहरूको मोटरसाइकलमा तेल हाल्न खर्च गरे, उनीहरूले भोज भतेर गर्नमा खर्च गरे। हामीलाई अहिले न त्यो रकम छ, न साङ छ, न ब्याज छ, न सेयर छ। नेपाली नागरिकको रगत, पसिना, आँसु खाएर बाँचेका यस्ता सामन्तहरू देशैभरि छन्। हामी केही समय अगाडि मात्रै पनि दोलखामा यस्तै भूकम्प पीडित भएको बेलामा पहिरो पीडित साथीहरूलाई राहत दिन्छौँ भनेर, राहतका लागि नागरिकता चाहिन्छ भनेर नागरिकता उनीहरूले लिएर त्यो नागरिकता राखेर कम्पनी खोलेर त्यो कम्पनीले अर्बौं रुपियाँको राजस्व छली गरेपछि कागजात त त्यो नागरिकता जसको छ ती मान्छेहरू देखिए। ती मान्छेहरूलाई अहिले पक्राउ गर्न सरकार पक्राउ पुर्जी बोकेर गाउँ गाउँमा ती मजदुरहरूको, किसानहरूको घर खोज्दै हिँडिरहेको छ। तर राजनीतिक दल र तिनका नेताहरूले संरक्षण गरेका तिनै कर्मचारी र तिनका कार्यकर्ताहरूले त्यो अर्बौं रकम राजस्व छली गरेको बाटो अहिले मोज गरिरहेका छन्। दुःख भनेको यी नागरिकहरूलाई परिरहेको छ। हामीले त्यसको विषयमा कानुनी लडाइँ अहिले लडिरहेका छौँ। बिचराहरू हामीलाई, वकिलहरूलाई फी दिन त कुरै छोडौँ, अदालतसम्म पुग्न गाडीको भाडा समेत छैन। हामी उहाँहरूका मुद्दाहरू हेरिरहेका छौँ। यो मुद्दाको जब सार्वजनिक भयो त्यसपछि हामीलाई गोर्खाबाट, नुवाकोटबाट, यही क्रममा सिन्धुपाल्चोकबाट पनि यो विषय रिपोर्टिङको रूपमा आयो। यहाँको हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानको उन्नत लोकतन्त्र पार्टीका साथीहरूले हामीलाई जानकारी गराउनु भयो र हामी यहाँ आएका छौँ। यो भाषण मात्रै गर्ने विषय होइन, यो मुद्दा लड्ने विषय हो। त्यो जनताको रकम, साउँ, ब्याज फिर्ता गर्ने विषय हो। हामी यसो भएको हुनाले सबैभन्दा पहिला वास्तविकता के हो यहाँको साथीहरूसँग, नागरिकहरूसँग बुझ्न चाहन्छौँ। त्यसका लागि सहयोग गरिदिनु हुनेछ सुमनजीले बुझ्नुहुनेछ। म उहाँ एकजना क्रस राष्ट्रिय झन्डा भएको टोपी लगाउने आदरणीय व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई बोलाउन चाहन्छु एकचोटि, कृपया उहाँले राखिदिनु हुनेछ। मेरो चिन्जान पनि छैन, परिचय छैन, तर म उहाँसँग बुझ्न चाहन्छु वास्तवमा भएको के हो। हजुरसँग यहाँ सेयर दिलाइदिन्छु भनेर कति रुपियाँ लिए? सेयर दिलाइदिन्छु भनेर मलाई अब यहाँ आफ्नै पार्टीले अब तपाईँहरूको जसो गरे पनि तपाईँहरूलाई सेयरमा फाइदा हुन्छ भनेर हामीलाई अब गाउँले सबैको ऋण थापेर के गरेर पैसा जम्मा गरेर पैसा 5 लाख रुपियाँ लिएर अहिलेसम्म हामीलाई केही पाएको छैन। आफ्नै पार्टीले त्यसो गर्यो, पार्टीका नेताहरूले भनेपछि पार्टी होला यो राबरको यो मिलेर श्यामले लिएको पैसा। माथिको निकायमा सांसदज्यू को हुनुहुन्छ नाम? उहाँको सोच्नु त्यतिखेर चाहिँ अब फसुल सोच्नु भयो रमेश लामा। क्षेत्रीय अध्यक्ष को हुनुहुन्छ? ठिक छ, सुमनजीले गरिदिनु भएको प्रश्न एकदम राम्रो छ, उहाँलाई खुल्न पनि सजिलो हुन्छ। क्षेत्रीय अध्यक्ष को हुनुहुन्छ? को हो त्यतिखेर? क्षेत्रीय अध्यक्ष को हुनुहुन्छ काका? त्यतिखेर को हो? शिव भण्डारी, रमेश लामा,
तपाईँ त्यही पार्टी हो नि राप्रपा भन्नु नि त्यतिखेर त्यही पार्टी तपाईँ राप्रपा हो त्यही पार्टीमा त्यसो गरेर पैसा लिएर हाम्रो अब जनताहरूको अहिले यहाँ बिना नाममा ब्याज थापेर त्यस्तो ब्याज थापेर त्यसो गरेर सबैको अब जनताहरूलाई अब अहिले ब्याजले सियाज कस्तो डुबाइसक्यो 4-5 लाख रुपियाँ पैसा लिएर त्यतिमै यहाँ खाएर बस्नुहुन्छ अर्कोहरूले भन्छ ए तपाईँले खायो होला पैसा चाहियो भन्छ अब यहाँ सेयर अर्को दिलाइदिने अब गाउँलेहरूले कोहीको 20,000 छ कोहीको 1 लाख हजुरसँग लिएको कति सालमा 5 लाख 70 सालमा 70 सालमा आज कति वर्ष भयो 8 वर्ष भयो 71 सालमा 5 लाख लिएको वैशाखमा त्यस्तै अब हजुर के भन्नुहुन्छ अब यो कसो गरी पाउने हो कसो गरी दिलाउने हो धेरै पैसा छ हजुरसँग पनि लिएको हो ल अलिकति यता आइदिनुहोस् न त्यसो गरेर खाइदिएको चाहिँ अब के गर्ने हो एकछिन उहाँलाई हजुरको शुभ नाम के भन्नुभयो मेरो धनजित तामाङ हो धनजित तामाङज्यू कति वर्ष पुग्नुभयो 59 वर्ष अहिलेसम्म 59 वर्ष पुगुन्जेलसम्म यो धरतीमा कसैको 1 रुपियाँ खानु भएको छ खाएको त छैन बिर्सेको छ कि तिर्न छैन कसैको तिर्न बिर्सेको पनि छैन यस्तो इमान्दार नागरिकहरूसँग जीवनभरि रगत पसिना आँसु गरेर कमाएको रकम 8 वर्षदेखि 5 लाख रुपियाँ त्यो 5 लाख जम्मा गर्न हजुरलाई कति समय लागेको थियो धेरै लाग्यो नि म एउटाको मात्रै होइन मेरो अब कोहीको 10,000 छ कोहीको 5,000 छ मेरो जिम्मामा हाल्नु लाग्यो उहाँहरूले अब गाउँको तपाईँले जसरी पनि तपाईँले हालिदिनु ल तपाईँबाट हुन्छ भने हालिदिनु भनेर मैले जम्मा गरेर हालिदिएँ अब सङ्गठित हुनु पर्यो गाउँलेले सबै एकताबद्ध हुनु पर्यो यसका लागि लड्न तयार हुनु पर्यो तपाईहरु तयार हुनुहुन्छ कि हुनुहुन्न साथीहरु हामी तपाईहरुको पक्षमा कानुनी लडाई लड्न तयार छौं हामी अगाडि बढ्छौं तपाईहरु एकजुट हुनु होला यसरी पार्टीहरुले गरेको यस्तो गुण्डागर्दी पार्टीहरुले गरेको यस्तो लुट यस्तो शोषणको विरुद्ध हामी लाग्न जरुरी छ म आग्रह गर्छु उहाँलाई परिचय सहित राखिदिनका लागि कृपया हजुरको के शुभ नाम मेरो मदनलाल पर्दन हो मेरो हैन मेनबहादुरलाई मैले चाहिँ जम्मा चाहिँ छ नि मलाई ब्याङ्कमा लगाएर 80,000 रुपियाँ दाम हाल्देऊ भन्यो हैन कुन पार्टीको हुनुहुन्थ्यो यो चाहिँ हलो पार्टीको हो यो हलो पार्टीको राप्रापा भन्यो लाप्लापा पार्यो अब के गर्नु तर सबै पार्टीकाले यहाँ समिति गठन गरेर पैसा चाहिँ लिएका छन् हो नि हैन सुमनजी अब चाहिँ एउटा युतुर भयो हैन हजुरको कति मेरो 80,000 छ मेरो 80,000 कति वर्ष अगाडि अब चाहिँ 71 सालमा हाल्यो कति वर्ष भयो कति वर्ष लाडो मान्छे भोग्ने तिर्खा अनि यत्रो समय के हेरेर बस्नु भएको त केही लाडो राजा ढोकामा निसाब फोकामा गरिबको निसाब फोकामा हजुरसँग सूची नै छ जस्तो छ हजुर म हजुरलाई बोलाउँछु कृपया ढाका टोपी लगाउनु हुने के हजुर आउने हो सुन्नुस् अब म दुर्गाजी अलिकति सहयोग गरिदिनुस् न हजुरको के नाम के नुरपो घर कतापट्टि छ त्यो कहाँनिर पर्छ यसको पारिपट्टि पर्छ कति वर्ष हुनुभयो 55 वर्ष हजुरको कति रुपियाँ लिए मेरो जम्मा त मेरो लाख रुपियाँ अर्को साथीहरु सबै गरेर 5.5 लाख कति वर्ष अगाडि 71 सालमा हजुर अनि अहिलेसम्म किन हजुर नबोलिकन बस्नु भएको नबोलेको बोल्ने ठाउँ पाइन हजुर कहाँ बोल्ने बोल्ने त आज भन्छ भोलि भन्छ दुईकै ठर्छ यो बोल्न खोज्दाखेरि यसरी आज यो कार्यक्रम गर्न लाग्दाखेरि पनि यहाँका केही व्यक्तिहरूले धम्की दिएका छन् यहाँको संयोजक अब हामी सङ्घर्ष समिति यहाँ गठन गर्छौँ त्यो सङ्घर्ष समितिले अगाडि बढाउँछ सङ्घर्षको कार्यक्रम त्यो सङ्घर्ष समिति गठन गर्नका लागि तयार हुनुहुन्छ कि हुनुहुन्न साथीहरु तयार हुनुहुन्छ अलिकति सुमनजीले धम्की कस्तो खालको आयो बताइदिनुहुन्छ कृपया आदरणीय मेरो मित्र पीडित परिवारहरू मलाई राप्रपाबाट मैले केन्द्रीय सदस्यज्यूहरूसँग केन्द्रीय अध्यक्षज्यू लगायत क्षेत्रीय अध्यक्षज्यू लगायत जिल्लाको अध्यक्षज्यू लगायत सम्पूर्णलाई मैले उहाँहरूलाई घर घरमा गएर उहाँहरूको घर दैलो कार्यक्रम गरेँ मैले उहाँहरूलाई जानकारी दिएँ वास्तविकता मलाई केन्द्रीय सदस्यज्यूहरूले फोनमा अथवा भेटेर कुरा गर्दाखेरि म किन गरिस् फोन तँ को होस् भनेर चाहिँ मलाई धम्की दिनुभयो एसिनो ढुङ्गानाज्यूलाई मैले फोनमा कुरा गर्दाखेरि एक्कासी नै फोन खोजेर चाहिँ तपाईँको मलाई तँ को होस् भन्ने मलाई ढाक र धम्की दिनुभएको छ उहाँ जलपिरेको मित्रजी हुनुहुन्छ राप्रपाका केन्द्रीय सदस्यलाई फोन गर्दाखेरि मैले जनताले फोन गर्नु नपाउनु
फोन गर्दाखेरि मलाई उहाँले थर्काउनु भयो। के कारणले थर्काउनु भयो? मलाई न्याय चाहियो, हामी पीडित परिवारहरूलाई चाहिँ न्याय चाहियो भनेर चाहिँ मैले आवाज गर्दाखेरि मलाई धम्काउने थर्काउने। तर कानुन छ, कानुन हामीले पढेको छैनौँ, कानुन पढेको छैनौँ। हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानले कानुन पढेका छौँ, कानुनको किताब अब हामी पढ्ने नै छौँ, कानुनको अगाडि प्रोसेसमा हामी जाने नै छौँ। यिनीहरूलाई म भन्छु कि एउटा के भने घुमथाङ गाविसमा चाहिँ छ नि, मेनबहादुरजीले के भन्नुभयो भने सेयरको डबल दिन्छु भनेर भन्थ्यो। 71 सालमा खाएको पैसा अब कहाँको डबल पाउनु? अहिले माग्यो भने के भन्छ? ऊ भागेर टार्ने, उसलाई जाने अब कुनै न्यायालय कुनै जाने अब प्रशासन लाग्यो भने ऊ भागेर टार्ने। अनि हजुरले चाहिँ कतिजनाको जम्मा गरेर दिनुभएको थियो? हजुरले भेला गरेर दिनुभएको होइन आफूले? सबै हामी सबै साथी जम्मा गरेर त्यहीमा भेला भएको। हजुर हेर्नुहोस् होइन, यहाँ काजी थापाको 50,000 काजी थापाज्यू आउँदै हुनुहुन्छ। अनि उर्जेन, अनि त्यहाँबाट घरमा श्रेष्ठ, त्यहाँबाट जनक श्रेष्ठ, त्यहाँबाट कृष्ण श्रेष्ठ, अनि जम्मा 7जना कि 8जना 10-12जनाको 5 लाख 50,000। धन्यवाद। म हजुरलाई आग्रह गर्छु, कृपया हजुर एकैछिन अगाडि आइदिनु न प्लिज। हजुरको परिचय पनि राखिदिएर म माफी चाहन्छु, नाम थाहा छैन, हजुरले बुझ्नु नै हुनेछ। यो विषयमा राखिदिनु होला थोरै कुराहरू कृपया। हजुरको शुभ नाम चाहिँ के? तिलक बहादुर श्रेष्ठजी। अहिले हाल पहिला गाजीमा हजुर। अनि कति वर्ष पुग्नुभयो? 56 वर्ष। हजुर के पहिला जागिर खानुहुन्थ्यो कि अरू केही व्यवसायमा केमा हुनुहुन्थ्यो कि? जागिर होइन, म नेपाल समाजको पहिला होइन। हजुर। त्यस कारणले गर्दा मैले पनि सेयर गाउँको सबै अभिभावक गरिब दुखी धनी सबै मिलेर 50,000 20,000 30,000 40,000 1 लाख गरिकन मैले पैसा उठाइकन मेरो भाइको जिम्मा काकाको छोराको जिम्मा गरिकन मैले पैसा सञ्चालन गरेर मैले दिएको छु। 20 लाख रुपियाँ दाम, 20 लाख रुपियाँ दाम दिएँ। तर चाहिने पछि लिस्ट मैले भेटाएँ 11 लाख 20,000को मात्रै भेटेँ। त्यसमा मुद्दा हालेँ 2 वर्षभन्दा बढी माथि गइसकेँ। बगपत्र सुत्ता सिद्धिसक्यो होइन। अहिलेसम्म यो अदालतले त्यसकै तारिक सुत्ता चलाएको छैन। अनि सुमन भाइले मलाई भने कि अस्ति दाइले जाने मुद्दा हाल्नुभएको थियो, त्यो कागजको फोटोकपी दिनु न दाइ भनेर भने। ठिक छ बाबु, म 2 दिनपछि म तपाईँलाई वितरण गरिदिन्छु भनेर भने। अनि त्यहाँदेखि पछि बाबुलाई दिएँ। बाबु र म काठमाडौँ पनि भेट भइसकेपछि अनि त्यहाँदेखि हजुरसँग मेरो फोनमा सम्पर्क चाहिँ भए, भेटघाट चाहिँ भएको छैन। मलाई धेरै खुसी लागेको छ होइन। अब गरिबको लागि के गर्ने त भने लगाउने बेलामा चाहिँ हाम्रो खुसीले लगाएँ, लड्ने बेलामा चाहिँ अब हजुरहरूलाई गोहार्नु पऱ्यो होइन सर। अब यो पार्टी भनेर त एकदमै कस्तो रहेछ भनेको हुन त मलाई त थाहा थियो पहिल्यैदेखि नै पार्टी भनेको सबै राम्रो हुँदैन भनेर। तर जुनसुकै मान्छे पनि जुनसुकै लिङ्गको मान्छे पनि पार्टीमा एउटा न एउटा लिङ्क हुने रहेछ, एउटा न एउटा पार्टीमा। कस्तो नमजा लागिरहेको छ सर। धन्यवाद हजुरले बताइदिनु भएको छ। यति अगाडि मुद्दा हाल्नु भएको छ, अहिलेसम्म पेशी चढेको छैन। यो एकदमै गम्भीर स्थिति हो नागरिकका लागि। यहाँ सेलिब्रेटीहरूका मुद्दा जुन दिन दर्ता भयो त्यही दिन फैसला। सेलिब्रेटीहरूका मुद्दा न्यायाधीशलाई मन लागेपछि राति पनि फैसला, अघिल्लै दिनको मितिमा सिग्नेचर। यो स्थिति छ। यो सेयर सङ्कलन रसिद रहेछ। यो सेयर सङ्कलन रसिद म देखाउन आग्रह गर्छु। यो रसिदमा लेखिएको छ, म कृपया एकचोटि आग्रह गर्छु। मध्य भोटेकोशी 102 मेगावाट जलविद्युत परियोजनामा निर्माणाधीन कम्पनीसँग गरिने निर्माण कार्यका लागि गठित 4 दलीय संयन्त्र मार्फत 4वटा दलहरू 4 दलीय संयन्त्र मार्फत राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट सिन्धुपाल्चोक जिल्लाको गाविस छ। यो गाविस कुन गाविस? गाती गाविस वडा नम्बर 9 वर्ष 39 को नागरिकता प्रमाणपत्र नम्बर 149401/04/03 का श्री श्रवण कुमार श्रेष्ठ, दिलवीर श्रेष्ठ, मरिद श्रेष्ठ लगायत ज्यूबाट सेयर बापत रकम 4,20,000 अक्षरपे 4,20,000 धन्यवाद प्राप्त भयो। संयोजक मेनबहादुर श्रेष्ठज्यू, घुमसाङ सिपा ठेगाना उहाँको छ। उहाँ संयोजक हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट। सही समेत गरेर यसरी 4 दलीय संयन्त्रबाट पैसा उठाइएको छ। साथीहरू, हामी
यहाँ राप्रपाको खाता खोलिएको थियो र त्यो खाता खोलिएको अकाउन्ट नम्बरमै रकम हालिएको थियो भनिएको छ। अहिले त्यो रकम फिर्ता आएको छैन। म हजुरलाई परिचय सहित यो अन्यायको विषयमा कुरा राखिदिन आग्रह गर्छु। हजुर थोरै अलिकति यतापट्टि, किनकि हामीले यही हो आयोजना स्थल। यहाँ मध्य भोटेकोसी आयोजनाको चाहिँ पछाडि पृष्ठभूमिमा देख्न पनि सकिन्छ। कृपया। हजुर धन्यवाद। प्रेस अब यो हाम्रो यो मध्य भोटेकोसीको सेयर विषयमा अब हामीले जम्मा 4 पार्टीको 1-1 करोड उठाउनुपर्छ भनेर हामीले गाउँमा चाहिँ अब यस्तो अब अलिक सित जस्तो अलिक सोच जस्तो मान्छेलाई चाहिँ गाउँमा लाग्यो पार्टीले। किनभने त्यो मान्छेले भने पनि मान्छ, अब पैसा उठाउनु सजिलो हुन्छ भनेर हामी 3 जनालाई अन्त यो मानिसहरू वडाको चाहिँ मलाई राख्यो। तर मैले चाहिँ पैसा त्यसरी उठाएर लगेँ होइन। मैले चाहिँ ल तपाईँहरू जानुहोस् आफ्नो अब एकाउन्ट नम्बर खोल्नुहोस्, त्यहाँ पैसा हाल्नुहोस् भने मैले अगुवा गरिदियो। त्यहाँबाट हामी 3 जना चाहिँ त्यो भित्र त्यो अब एकाउन्टमा 3 जना बस्यो। एउटा हाम्रो यहाँ कृष्ण कार्की पनि हुनुहुन्छ, यहीँ छ। अब अर्को एकजना को थियो त्यतिखेर हामी 3 जनाको बिचमा हामी 3 जनाले सही नगरीसम्म त्यो पैसा चाहिँ यताउता गर्नु मिल्दैन भनेर हामीले त्यो एउटा के अरे बनायो, माइनोरिटी बनायो। तर त्यो पैसा जम्मा गरिसकेपछि त्यो पैसा कसरी निकासी भयो, कसलाई दियो, मैले एउटा जानकारी पनि मैले पाएको छैन आजसम्म पनि। र हाम्रो अब पार्टीबाट उठाएको पैसा कति हो भने पनि त्यो हस्ताक्षरकर्तामा को हुनुहुन्थ्यो? 3 जनाले सही गरेर पैसा निस्किन्थ्यो। अब त्यतिखेर एकजनाको चाहिँ मैले नामै त्यो त्यतिखेर अनि त्यतिखेर त्यो गरिसकेपछि तपाईँको मलाई कुनै पनि जानकारी पाएन। म एउटा अब आफ्नो पेसागत गरेर हिँड्थ्यो, गाडी चलाएर हिँड्थ्यो। आफू चाहिँ हस्ताक्षरकर्तामा हुनुहुन्न थियो? म छ त्यो भित्र। तर पनि आफैलाई थाहा छैन पैसा यो पैसा कति उठ्यो भनेको एउटा समिति बनायो। समिति बनाउँदै 3 जनाको हस्त नभइकन त्यो पैसा चाहिँ कुनै ठाउँमा अब लगानी गर्नु पाउँदैन भनेर एउटा उ गरेको थियो। तर त्यो भित्रमा उहाँ पनि हुनुहुन्छ। तर एकचोटि पनि मलाई त्यो पैसा कसरी अब त्यो बाहिर हाल्यो, भोटेकोसीमा कसरी हाल्यो मलाई त्यो पनि थाहा छैन। अब त्यो विषयमा चाहिँ उहाँले सोच्नु। कृष्ण कार्कीज्यू होइन हजुर, परिचय पनि थोरै राखेर यो भएको के हो खास यसमा भन्ने बताइदिनु न। धन्यवाद। मैले सबको कुराभन्दा पनि मैले यो आजको कार्यक्रमको चाहिँ पृष्ठभूमि के हो भन्ने कुरामा अलिकति सबैलाई जानकारी गराउन खोजेँ। म कृष्ण कार्की, यही 12 नगरपालिका वडा नम्बर 9 यो 12 बजार नजिकै वडाको हो। र यो अहिले देखिएको 4 दलीय संयन्त्र भन्ने यो निर्माण कार्यमा चाहिँ मेरो पनि अरू जस्तै पीडित मकै तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ स्टार नेपाल। यसलाई हेरेर लाइक र सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला है त। म त हेर्छु, तपाईँहरू पनि हेर्नुहुन्छ होला। खै मको यो चिकन चिल्ली स्टार नेपाल हेर्नुहोस् है तपाईँ। ल ल ल हेर्नै पर्छ, म त हेर्छु, तपाईँ पनि हेर्ने। ल ल है बाई। र मेरो पनि केही पैसा त्यहाँ सेयर मार्फत भनौँ अथवा त्यो काम गर्नका निमित्त लगानी गरेको व्यक्ति। र मैले एकछिन सबैको ध्यान आकर्षण गर्न खोजेँ मैले है। सरहरूलाई पनि एकछिन ध्यान आकर्षण गर्न खोजेँ मैले। तपाईँहरूलाई पनि यो अभियन्ता भएको कारणले गर्दा तपाईँलाई अलिकति सजिलो होला भन्ने नै महसुस गरेर म अलिकति यो 12 नगरपालिकामा अलिकति सामाजिक क्षेत्रमा सामान्य काम गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि पनि म तपाईँलाई अलिकति यो घटना परिघटनाको विषयमा अलिकति प्रश्न पार्न चाहन्छु। यो केही समय चाहिँ स्थानीय निकाय नहुने बेलामा चाहिँ यो दलीय संयन्त्रमा चाहिँ विभिन्न कामहरू यो 71 सालभन्दा अगाडि चाहिँ स्थानीय स्तरमा चाहिँ तपाईँको दलीय हिसाबले गठबन्धनको रूपमा 5 दलीय 4 दलीय स्थानीय स्तरमा जुन दल छ त्यो दलले चाहिँ यहाँका स्थानीय कामहरू गर्ने भन्ने खालको एउटा संयन्त्र यो राज्यले बनाएको संयन्त्र थियो। यो कुरामा धेरै मान्छेहरू अवगतै हुनुहुन्छ। र त्यो बेलामा यो हाम्रो एरियामा चाहिँ मध्य भोटेकोसी चाहिँ कम्पनीले चाहिँ यहाँ काम सुरु गर्ने भन्ने खालको कुराहरू आयो। त्यो आउने क्रममा चाहिँ राजनैतिक दलका
विशेषतया यो हाम्रो नगरपालिकामा यो भेगमा 4वटा दल चाहिँ यहाँ अलिकति प्रमुख दलका रूपमा रहेको छन् र त्यो मध्येमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यो 4 दलीय संयन्त्रमा चाहिँ यो मध्य भोटेकोसी र यो मध्य भोटेकोसीसँग एग्रिमेन्ट गरेर काम गर्ने चाइनिज कम्पनीले पनि के सोच्यो भने यी 4 यो नेपाल भनेको देशै यो दलले खाएको देश, यो 4 दलीय संयन्त्र भनेर धेरै मान्छेको लागि चाहिँ यो यसमा इन्भल्भ गराउनु भन्दा पनि एउटा टिम बनाएर चाहिँ इन्भल्भ गराउन पाए हुन्छ भनेर चाइनिज कम्पनीले पनि उसको आफ्नो काम सहज बनाउनको लागि दलहरूलाई आह्वान गर्यो। दलहरूलाई आह्वान गर्दा चाहिँ दलहरूले अब वास्तवमा अब यो केन्द्रबाट सञ्चालित अथवा जिल्लाबाट सञ्चालित त्यो हामी पीडितले थाहा पाएनौँ। केही साथीहरूले दलको नाममा हामी यो दलबाट चाहिँ पैसा उठाउँछौँ, यति लगानी गर्छौँ, यति नाफा हुन्छ भन्ने खालका कुरा चाहिँ यो प्रभावित क्षेत्रका आसपासका सम्पूर्ण बस्तीहरूमा चाहिँ उहाँहरूले आफ्नो कुराहरू राख्नुभयो। राखेपछि अब हामी पीडितै भनौँ अथवा हामीलाई त तपाईँको 2 पैसा लगानी गएर कतै फाइदा हुन्छ भनेपछि अब सबै सर्वसाधारणले खाइ नखाई अब कसैले बाख्रा बेची, कसैले वस्तु बेची, कसैले ऋण खोजेर, कसैले श्रीमतीको कानको सुन बेचेर भए पनि कसैले 2 लाख हाल्नुभयो, कसैले 1 लाख हाल्नुभयो, कसैले 50,000 हाल्नुभयो। यो एउटा पार्टीको मात्रै होइन कि यो 4वटा दलको एक जना मान्छे चाहिँ तपाईँको त्यो संयोजक बनेर उहाँहरूले चाहिँ यो पैसा उठाएर हामी तपाईँहरूलाई यो निर्माण कार्यमा हाल्छौँ, निर्माण कार्यमा हालेपछि यसको नाफा हुन्छ, नाफा भएपछि चाहिँ तपाईँहरूलाई हामी वर्षै पछि चाहिँ सबै हिसाब किताब चाहिँ दुरुस्त राखेर तपाईँहरूलाई हामी नाफा दिन्छौँ भन्ने उहाँहरूले त्यो व्यापक रूपमा त्यो कुरालाई अगाडि बढाएर उहाँहरूले सेयर आह्वान गर्नुभयो भने मतलब पैसा उठाउनु भयो। त्यो पैसा उठाउने क्रममा चाहिँ के पनि भयो भने अब हामी यहाँका पीडित जनताहरू यत्रो ठुलो परियोजना आयो, कम्तीमा पनि हाम्रो पैसाले केही कमाउँछ भन्ने हेतुले धेरै मान्छेले पैसा हाल्नुभयो। यो पहिलो चरणमा यसरी यो 4 दलको एक जना मान्छे चाहिँ सम्भवतः नामै लिँदा पनि केही फरक पर्नेवाला त छैन, तैपनि तपाईँको 4 जना मान्छे 4वटा पार्टीको संयोजक भएर उहाँ रहनुभयो। त्यो 4वटा पार्टीभित्र चाहिँ तपाईँको एउटा पार्टीको 1 जना मान्छे चाहिँ तपाईँको बैङ्क खाता खोलेर, जस्तै अहिले धनबहादुर तामाङ दाइले भन्नुभयो उहाँ 1 जना। त्यति बेला कुन पार्टीको को हुनुहुन्थ्यो? त्यति बेला चाहिँ तपाईँको यसलाई कसरी चाहिँ उहाँहरूले चाहिँ के गर्नु भएको थियो भने एउटा 4 जनाको मेन खाता सञ्चालन गर्ने तरिकाले उहाँहरूले सेयर उठाउने भनेर सोच्नुभयो। त्यसमा चाहिँ तपाईँको नेकपा एमालेबाट सुब्बा श्रेष्ठ, त्यस पछाडि नेपाली काङ्ग्रेसबाट युधिर पौडेल, नेकपा माओवादीबाट लालकान्छा तामाङ र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मिनबहादुर श्रेष्ठ। यी 4 जनासँग अहिले हजुरको सम्पर्क छ? अरू यहाँका आदरणीय नागरिकहरूको उहाँहरूसँग हाम्रो खोइ त पैसा तपाईँहरूले त्यति बेला इनिसिएसन लिएर गर्नुभएको भन्ने यहाँ अलि अब यहाँको बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, यहाँको पनि कुराकानी भयो होला, त्यस्तो केही छ? पटक यो विषयमा अब सबैजनालाई त थाहा छैन होला, अघि दाइले पनि कुरा उठाउनु भयो। हामी धेरैचोटि धेरै समय हरेकचोटि तपाईँको कहिले काठमाडौँ गयौँ, कहिले कहाँ गयौँ, यिनीहरूलाई खोज्न हाम्रो मागै त्यही थियो कि तपाईँको हामी न मध्य भोटेकोसीसँग हामीलाई थाहा छ, न चाइनिज कम्पनीलाई चाहिँ चाइनिज कम्पनीलाई हामी चिन्दछौँ। हामी नागरिकले र हामी पीडितले न चाइनिज चिन्दछ न मध्य भोटेकोसी चिन्दछ, कोही पनि चिन्दैन। त्यस कारणले तपाईँहरू राजनीतिक दलको एउटा प्रतिष्ठित व्यक्ति हुनुहुन्छ, तपाईँहरूले यो जनताको समस्या समाधान गर्नु तपाईँहरूको चाहिँ यो कार्य हो। तपाईँहरू राजनीतिक दलको व्यक्ति भएको कारणले गर्दाखेरि भने हामीले पटक गऱ्यौँ तपाईँहरू 4 जना बस्नुहोस्, यथार्थ के हो, तपाईँहरूले चाइनिजसँग लिन पर्ने पैसा कति हो, कति पैसा उठाउनु भएको छ, कति पैसा चाहिँ दिनुभयो, यी आदि कुरामा बसेर यसै गरी छलफल गरौँ भनेर हामीले हर प्रयत्न गऱ्यौँ। उहाँहरू कहिल्यै पनि 4 जना एक ठाउँमा हुनुहुन्न र कति बेलालाई फोन गर्दा उहाँले फोन रिसिभ पनि गर्नुहुन्न र उहाँहरू भन्नुहुन्छ यो के भयो, उता के भयो, उहाँहरूले चाहिँ यो जालसाँची गरेर चाहिँ तपाईँको अहिलेसम्म जनतालाई यति हाम्रो लगानी, यतिमा हामी घाटामा छौँ, यतिमा फाइदामा छौँ भयो यो भन्ने कुरा चाहिँ अहिले पनि कसैलाई पनि जानकारी यो दलको डरले यहाँको चाहिँ नागरिकहरूले बोल्न नसक्नु भएको हो कि के हो खास अहिलेसम्म के हुन्छ? यसको चाहिँ मेरो आफ्नो शब्दमा चाहिँ यो अलिकति तपाईँको चुन्ना हिसाब तपाईँको यो भूगोल चाहिँ तपाईँले देखिरहनु भएको छ। यो मध्य भोटेकोसी प्रभावित एरियाको भूगोल, यो बारबिसे नगरपालिका विशेषतया चाहिँ यो भूगोलले हेर्ने भने तपाईँको 2 दिन 1 दिन लाग्ने बाटाहरू छन्, बस्तीहरू एकदम छरिएर बसेको अवस्थामा। त्यो भएर तपाईँको सबै मान्छेले आफ्ना कुराहरू उठान गर्नलाई तपाईँको अलिकति नसकेको र अब अलिकति थोरै एमाउन्ट भएर तपाईँको पिरो छरिएर बसेको भएर यो एकत्रित हुन नसकेको जस्तो लाग्छ मलाई चाहिँ। धन्यवाद कृष्ण सर। हामी फेरि अहिले कुरा गरौँ न, धेरै साथीहरूसँग कुरा गरौँ। यहाँ काम गर्ने मजदुर साथीहरूले पनि पारिश्रमिक पाउनु भएको छैन,
उहाँहरू कतिपयको ज्यान जोखिममा पनि पर्यो यो बिचमा, त्यसको क्षतिपूर्ति पनि छैन र यो आयोजनाका लागि स्थानीय व्यापारीहरूसँग लिएका निर्माण सामग्रीहरू लगायतको पेमेन्ट पनि हुन सकेको छैन। निकै लामो समयदेखि करिब त्यो जोड्ने हो भने त तपाईँको 2 अर्ब जतिको हिसाब किताब पुग्ने रहेछ। तर हामीले यसलाई चाहिँ चेक बााउन्सको केस लिएर जाने थियौँ भने अर्कै स्थिति हुन्थ्यो होला। यहाँको मजदुर साथीहरूको तर्फबाट पनि व्यापारी साथीहरूको तर्फबाट पनि कुराहरू राखिदिनु हुनेछ। अहिले म 2-3 जना साथीहरूलाई तयारीमा बस्नलाई आग्रह गर्छु। तर अहिले तत्कालैका लागि चाहिँ जसको सेयरका लागि भनेर रकम लिएको थियो र उहाँहरू पीडामा हुनुहुन्छ, उहाँहरूका कुराहरू सुनिसकेपछि हजुरको पनि कुरा, मजदुर साथीहरूको पनि कुरा र निर्माण अरू व्यवसायी साथीहरूको पनि कुराहरू हामी सुनौला। अहिले अरू कोही साथीहरू बोल्न चाहनुहुन्छ कृपया। मेरो नाम श्रवण कुमार श्रेष्ठ हो र मैले चाहिँ यो मध्य भोटेकोसी तपाईँको जलविद्युतमा काम गरेको हो है। यो चाहिँ म चाहिँ फर्मको आधारमा काम गरेको हो, बासिक निर्माण सेवा। यो हाम्रो हङ्गे कान्छा वार्ड नम्बर 7 को अध्यक्ष पनि हो। मैले उसले बारम्बार भनेको दाइ तपाईँले चाहिँ फर्म दिनुभएको छ, के आधारले दिनुभएको छ, जनताको पैसा पाउने आधारले दिनुभएको छ कि यो सबै खाने हिसाबले दिनुभएको छ भन्दाखेरि उसँग धेरै बहस भयो मेरो है। त्यो पछि चाहिँ मैले चाहिँ काम गरेको दाइ मेरो यति पैसा आएको पनि छैन, मलाई चेक पनि दिएको छ। यो 12 लाखको चेक हो होइन। यहाँ चाहिँ 4 जनाकै साइन छ है फेरि चेकमा। यो 4 दलकै साइन छ, मिने लालकान्छा युधिष्ठिर सुब्बा है। यो मैले चाहिँ भन्दाखेरि यो काम मैले गरेको पैसा किन नपाएको, उसले चाहिँ सोधे के भन्दाखेरि कुन पार्टीबाट काम गरेको, मैले यो 4 दलकै काम गरेको, तिमीहरूको साइन छ कि छैन भनेर मैले सोधेँ होइन। 4 यो साइन त 4 दलकै हो होइन। मैले काम गरेको 4 दलकै काम गरेको, यो पैसा मेरो के हो त वास्तवमा पाउँछ कि नपाउने भनेर मसँग गाउँमा पनि धेरै बाटाबाट भयो है। मैले चाहिँ भन्यो, उसले के भन्यो भन्दाखेरि हेर मसँग बल त छैन, मसँग कुनै ठाउँमा मान्छे पनि छ होइन। किन भन्दाखेरि सत्य चाहिँ कहिले पनि जग्दैन कि होइन। सत्य जहिले पनि एक दिन आउँछ है। त्यो सत्य चाहिँ अहिले आइरहेको छु। हाम्रो हजुरहरू आउनुभयो होइन, मिडियाहरू पत्रकारहरू होइन, हाम्रो सर पनि आउनु भएको छ एडिफबाट होइन। मलाई एकदम खुसी लाग्यो है। किन भन्दाखेरि हामी एकदम पीडित छु कि होइन। म मात्रै होइन कि, म चाहे पनि त म पैसा यो लिन सक्छु कि उनीहरूसँग दादागिरी गरे पनि लिन सक्छु। तर सोझो जनताहरू होइन, कसले चाहिँ ब्याजमा पैसा हालेको छ। यहाँ अहिले म तपाईँको इन्ट्रोड्युस गराउँछु होइन। उनीहरू चाहिँ उसको श्रीमान चाहिँ अपङ्गै भएको छ, अहिलेसम्म पैसा पाएको छैन होइन। यो कङ्ग्रेसको चाहिँ एउटा रामेश्वर भन्ने छ, ऊ त मरेर गइसक्यो, कहाँ गयो थाहा छैन, मरेर कहाँ गइसक्यो, त्यो पैसा पनि पाएको छैन। हेर्नुहोस् आज फोन आएको होइन, मैले त्यही कुरा गरेको, रामेश्वरको पैसा किन नपाएको। रामेश्वरको उनीहरूको कङ्ग्रेसबाट सेयर उठाएको पैसा पनि यही छ दाइहरू होइन। म बोलाउँछु, मैले चाहिँ आफ्नो कुरा आफूले राख्ने हो। त्यही कारणले चाहिँ मेरो कुरा चाहिँ मैले राखेको छु होइन। मेरो प्लस सेयरको पैसा पनि छ, त्यो चाहिँ मैले चाहिँ जिल्लामा चाहिँ हाम्रो बगपत्र भइसक्यो, मेरो अघि नै दाइ भनिसक्नु भएको छ है। त्यो चाहिँ कुरा भइरहेछ। अब के कस्तो हो, अब तपाईँले चाहिँ आइदिनु भएको छ र यसको लागि चाहिँ अगाडि बढाउनुहुन्छ भनेर मलाई सम्पूर्ण आशा छ। र हाम्रो गरिब जनताहरू जति छ, जुन पार्टीको होस्, यो कङ्ग्रेस, एमाले, राप्रपा, माओवादी, म पार्टी हेरेको छैन है। म पार्टी हेर्ने भए म पार्टीबाट म लिनु सक्थेँ कि, तर म पार्टी हेरेको छैन। यो सबै जनताले पैसा पाउनुपर्छ, मेरो त्यति नै हो कुरा है। धन्यवाद। धन्यवाद नेत्रञ्जनलाई। हामी चाहिँ निर्माण व्यवसायबाट हाम्रो यो भोटेकोसीमा सिमेन्ट, डन्डी, गाडीको सामानहरू सबै लिएर आएको थिएँ यिनीहरूले। त्यहाँबाट सामानको डिल गर्दाखेरि चाहिँ अब 4 पार्टीबाट एकजना आउँदाखेरि चाहिँ उसलाई सामान दियो भनेर अरू 3 पार्टीले नहेर्ने, चेक दिँदाखेरि चाहिँ तपाईँको 4 पार्टीको प्रतिनिधिले साइन हालेर दिएको छ हामीलाई। चेक चाहिँ हामीले अब चेकको लागि बााउन्सको मुद्दादेखि लिएर सबै लडेको पनि छ। तर प्रक्रियामा जाँदाखेरि चाहिँ अब जिल्लामा हामीले मुद्दा हाल्यो, जिल्लाबाट पुनरावेदन हुँदो रहेछ, पुनरावेदनबाट सर्वोच्च हुँदो रहेछ। सर्वोच्चमा जाँदा त्यो कति वर्ष लाग्ने हो, त्यो न पैसा आउने हो न नआउने हो। तैपनि उनीहरूको पार्टीको पावर, कहाँ कसो पावर लगाएर त्यो के अरे चिठीहरू, त्यो पेसीहरू उनीहरू रोक्ने कामहरू यिनीहरू त्यसरी पनि गर्दो रहेछ। मान्छेको कसैलाई पैसा दिँदाखेरि
अब कहिले 82 लाखको चेक आयो भन्छ, कसले खाइदियो भन्छ, अब यहाँको मेयर हुन्छ कि कसले खाइदियो भनेर अरू मान्छेले भन्छ। अब माओवादीको मान्छेलाई सोध्यो उसले एमालेको मान्छेलाई खाइदियो भन्छ, अब काङ्ग्रेसको मान्छेलाई सोध्यो राप्रपाले खाइदियो भन्छ। दुनियाँ मान्छेलाई आरोप लाउँदा यिनीहरू 4 जना भेला पनि नभन्छ। यिनीहरूले पैसा खाएर तपाईँको काठमाडौँदेखि लिएर गागा जग्गा किन्ने, घर बनाउने, गाडी 3 जना मान्छे बोलाएर ल्याउँछु भेला हुन्छु भन्छ। अनि त्यहाँबाट 3 जना भयो, 1 जना भेला नभने फेरि अब बासुकी निर्माण सेवा चाहिँ हाम्रो अब बिनवार दाईको वडा अध्यक्षको फर्म रहेछ। अब फर्मवालाले पैसा आयो, उसले 22 लाख रुपियाँ खायो भनेर। अब फर्मवालाले चाहिँ कस्तो भने मेरो फर्म दिए उनीहरूलाई 4 जना साइन गरेर मलाई त मतलबै छैन भने जस्तो कुरा हो। अब पैसा उसले खायो भन्छ उनीहरू, त्यहाँबाट उनीहरू 5 जनालाई भेला गरेर त कहिले पनि सक्दैन नसक्ने। अब को कहाँ भागेको छ, को के गरेको छ, अब मान्छेको तपाईँको बालुवा ल्याएको छ, गिटी ल्याएको छ, सामानहरू इँटा ल्याएको छ, कसले काम गरेको पैसा, कसले जाली लगेको पैसा, कसले जाली बोलेको पैसा, दुनियाँ मान्छे खाएर यिनीहरूलाई चाहिँ सबैको प्रत्येक 4 जनालाई चाहिँ तपाईँको काङ्ग्रेसबाट उनीहरूको पार्टीको मान्छेले ओहो हाम्रो भाइ भनेर उनीहरूले बचाउनुपर्छ भन्छ। एमालेको मान्छे अब उसको प्रतिनिधि छ, उसलाई पनि अब एमालेकै माथिबाट बचाउने तर्कतिर लाग्छ। अब माओवादीको मान्छे पनि ओहो हाम्रो यो नेता हो, यसलाई मिलाउनु पर्छ भनेर सबै तैचुप मैचुप भने जस्तो गर्ने कि। अब सबै मिलेर अगाडि बढायो भए यो पैसा पहिला नै आउँथ्यो। तर एक जना मिलेर चाहिँ उसलाई फोन गरेर चुक्दैन यार त्यसलाई पार्टीबाट अप्ठ्यारो हुन्छ भनेर तैचुप मैचुपको स्थिति छ। त्यो तैचुप मैचुपको स्थितिलाई चाहिँ अब पुनर्जागरण गरेर सबै मिलेर एउटा सङ्घर्ष समिति गठन गरेर त्यहाँबाट यिनीहरूलाई कहाँ लड्नुपर्ने हो, के गर्नुपर्ने हो, त्यो फडाहरूलाई होइन। अब पार्टीको त कुरा नगरौँ होइन, यिनीहरू 4 जना पार्टीको प्रतिनिधि फडाहरूलाई चाहिँ समातेर सम्पूर्ण जनतादेखि लिएर हाम्रो व्यवसायको पैसाहरू चाहिँ उकास्नलाई हामी लड्नुपर्छ भनेर म भनाइरहेको छु। नमस्ते सबैलाई। म पनि एउटा हाम्रो व्यवसायी, मेरो सँगै साथी किरणले पनि सबै कुरा भनिहाल्नुभयो। मेरो पनि त्यस्तै समस्या, म पनि एउटा पीडित नै हो। 71 सालमा मैले सामान दिएको, मैले जम्मा लिनुपर्ने 22 लाख रुपियाँ पैसा न अहिले हिसाब मसँग अहिलेसम्म खाता जस्तै छ मसँग अहिले पनि 22 लाखको हिसाब मैले लिनुपर्ने हिसाब अहिले पनि जस्ता छ। यिनीहरू फटाहरू पैसा मागे हिसाब दिनु छैन, किन यत्रो पैसा लिएको, यो सामान गएको छैन, त्यो सामान गएको छैन भन्दै यिनीहरू पन्छेरी हिँड्यो। एउटालाई समात्यो, अर्को कहाँ हो, उसलाई मैले भनेको छु भने मैले लग्यो हो, जसले लगेको उसलाई समातो भन्छ। मसँग सामान लाने अरुण तामाङ भन्ने लाल कान्छा है, उसले सामान लिएर गएको, सब्जी सामान दिनु पऱ्यो, मुख हेरेर पनि दिनु पऱ्यो भनेर सामान दिएको। अहिले ऊ भाले है पसल अगाडि हिँड्नु सकेको छैन, मुख लुगाइ हिँड्छ लाल कान्छा है। अब यस्तो माओवादीको प्रतिनिधि मान्छे होइन, ऊ बेला द्वन्द्वकालमा सङ्घर्ष गरेर हिँड्ने मान्छेको ताल यस्तो छ। अब यस्तो नेताहरूलाई हामीले कसरी विश्वास गर्ने होइन। सामान लाने बेलामा ऊ आफै आएको, अहिले मैले सामान लगाएँ भने युटीलाई किन्न भने होइन, सुब्बाले किन्न भने, मिने फरार छ उसलाई किन्न भने भन्छ। अस्ति मैले 2-3 जना समातेर पनि कुरा गरेँ, पैसा दिने नदिने भनेको मैले लगाएको सामान भन्छ। सामान लाने बेला ऊ आफै आएको नि होइन। बासुकी निर्माण सेवाको चेक दिने पनि उही हो, 4 जना सही गर्ने पनि उही हो। 4 जना मसँग अहिले पनि चेक छ, 35 लाखको चेक मसँग अहिले पनि छ। तर 71 सालमा दिएको चेक हामीलाई त्यतिखेर अब बाढी आयो, पहिरो गयो होइन, जुरे पहिरो आयो, हरेक कुराले अब यस्तो कुराले हामीलाई पछाडि पऱ्यौँ। अब कोरोना पनि भन्यो, त्यो 71 सालको चेक अब यतिखेर अब चेक बाउन्स पनि गर्न नमिल्ने प्रमाण छ मसँग। अहिले पनि 35 लाखको चेक मसँग छ, हिसाब किताब सबै छ। तर यिनीहरू के गर्ने, पन्छेरी हिँड्ने, उसले पैसा 4 जना बाँडेर खाने, तैचुप मैचुप गर्ने, झुलाउन यसो भनौँ न उसो भनौँ न भने खालि झुलाउने। यो कुरामा मैले पटक पनि अब यहाँ साउन्ड दाइसँग धेरै कुरा गरेको हो। तर साउन्डले अब धेरै राम्रो कार्यक्रम गर्नुभयो। यस्तो जनताको धेरै मारमा छन् यहाँको जनताहरू। मेरो मात्र पैसा उठेन होइन, सबैजनाको पैसा उठ्नुपर्छ, सबैजनाको पैसा उकास दिनुपर्छ भन्ने मैले एक कुरा भन्नु चाहन्छु। त्यो हजुरको पनि पैसा गएको छ, कति खाए सर? अब भेट छैन होइन, थोरै अब भनौँ 3 जना लगाएर हाम्रो 3 जना छ, 3 जनाको 50 डेढ रुपियाँ चाहिँ हालेको। अहिले 71 सालमा हालेको, मङ्सिर 3 गते हालेको होइन। गएर चेक गर्दै 50,000 गएको छ, उता नगद चाहिँ 1 लाख रुपियाँ भएको छ होइन। मेरो चाहिँ 5 शेर्पा, यही बार्सिनगरले साधो हो। पहिला पुरानो चाहिँ यही हो साथी चाहिँ होइन। अनि किनभने अब पहिला हामीले पनि यसो गरेँ, किनभने अब पैसा माग्नु हो एकजना अहिले 71 देखि लिँदै 8 वर्ष होला।
आरपार दिएको होला अहिले हजुरको उमेर कति भयो? मेरो अहिले हजुरको उमेर लगभग मेरो अहिले 52 भयो। त्यो पैसा जति बेला हाल्नु भयो नि हजुर त्यो पैसा कहाँबाट ल्याउनु भयो? त्यो पैसा यस्तो मेरो चाहिँ के हो भने त्यो छोराले अलिकति कमाइदियो नि त्यही अलि मैले कहाँबाट कमाएको छोरा? ऊ विदेश गएको थियो नि। कुन ठाउँमा? यो मलेसिया गएको थियो। मलेसिया जानु भएको कति भएको थियो? मलेसिया गएर त्यस्तै 14-15 मिनट भएको थियो। अनि छोराले पे गरेर मलेसिया जानु भयो कि नगरी जानु भयो? बिहा नगरी गएको। बिहा नगरिकन जानु भयो गएको अनि गएपछि अनि विदेशमा काम गरेर पठाएको पैसा यहाँ हाल्नु भएको अनि ऊ खातामा थियो मेरो खातामा। अनि त्यो पार्टीहरूले त्यो पैसा लिए हजुरको? पैसा लियो अनि भनेको पार्टीका नेताहरूले खाए विदेशमा छोराले काम गरेको तातो घाममा काम गरेर पठाएको पैसा। अनि एउटा चाहिँ हो बाहिर काम गरेर पठाउने छोरा अहिले यहाँ आउनु भएको छ? उठाइ अहिले यहाँ विदेशै हुनुहुन्छ? दुबईतिर छ अहिले। अझै विदेशमा बसेर काम गरिरहनु भएको छ। हेर्नुहोस् हामी नेपाली नागरिकहरू जन्मिएर छोराछोरीलाई बिहे गर्ने बेलामा विदेश पठाउँछौँ। आज विवाह गरेर श्रीमती घरमा छोडेर भोलिपल्ट विदेश हिँड्छौँ। विदेशबाट बिहे गर्नलाई मात्रै नेपाल आउँछौँ। चेलीबेटीहरू पनि विदेश गएका हुन्छन्। दुबई, कतार, अरब, मलेसिया मात्र होइन, युरोप, अमेरिका पनि बिहे गर्न मात्रै नेपाल आउँछन्। नेपाल आएर बिहे गरेर भोलिपल्ट पर्सिपल्ट 1 महिनाभित्रमा विदेश जान्छन्। अनि यता श्रीमान कुरेर बसिरहेकी हाम्री छोरी, हाम्री चेली, हाम्री बुहारी, हाम्री भाउजू पैसा कमाएर लिएर आउला भनेर बसिरहेका हुन्छन्। तर बाकसमा भरिएर आउँछन्। अनि त्यो बाकसमा भरिएको लासमा पनि ट्याक्स उठाएर खान्छन् नेताहरू। संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशमा विदेशमा मरेको आफ्नो नागरिकको बाकसमा लास आउँदा त्यो लासमा पनि ट्याक्स उठाएर खान्छ। उहाँको छोराले विदेशमा गएर पैसा कमाएर पठाउनु भएको मलेसियामा यहाँका 4वटै पार्टीका नेताहरूले लुटेर खाइदिएको हो कि होइन? ती दल र ती नेताहरू लुटाहा हुन् कि होइनन्? यिनीहरू सामन्त र शोषक हुन् कि होइनन्? अहिले पनि उहाँको छोरा विदेशमै बसेर काम गरिरहनु भएको छ। यो स्थितिमा नागरिकहरूलाई पुर्याएर अनि तपाईँ हामी नागरिक चाहिँ चुपचाप बस्न मिल्छ? आज यहाँ यही सङ्घर्ष समिति गठन गर्नुपर्छ। तपाईँहरू को तयार हुनुहुन्छ सङ्घर्ष समितिमा बस्नका लागि? तयार हुनुहुन्छ? आज तयार हुनुपर्छ तपाईँहरू सङ्घर्ष समितिमा बस्नका लागि। त्यो गठन हुँदैछ। हाम्रो निल लामाज्यूले पनि एक्सर्साइज गर्दै हुनुहुन्छ, सुमनजीले पनि। हाम्रो अब महिला दिदीबहिनीहरूलाई अलिकति केही कुराहरू हामी गर्छौँ। एकचोटि हजुरको माइक पछाडि दिनु होला। हजुरको पैसा फिर्ता आउँछ, हामी फिर्ता दिलाउँछौँ। साथीहरू तपाईँहरू आफ्नो मन दरो बनाएर बस्नु होला। हजुरको शुभ नाम के हो? मैले जात पार्टीको मान्छेलाई भनेर चाहिँ अब मान्छेहरू त एउटै आएको रहेछ होइन। सुप पाएर गएको थियो, सुप आफ्नै भान्सा हो। हजुरको पैसा लगिदिनेहरू आउँछन् कि आज भनेर आउनु भएको है? गाविसको मिल्ने होइन के भन्छ रेशम ठिकै छ। अहिले नाम रेशम हो। घुम्दङ गाविसको रेशम, जाति गाविसको चाहिँ सुप्पा। त्यो 2 जना आएर चाहिँ जात पार्टीको मान्छेले खाना खुवाउनुपर्छ भनेर भन्यो। मैले खाना खुवायो। त्यो जुरे पहिरो जाँदाखेरि आफ्नो परिवार खानुलाई त रासन पानी ल्याउनु कस्तो धाउ थियो भने त्यो बेला मैले 20-25 जना मान्छेले खाना खुवाएँ। अनि मैले गाविसबाट धमाधम चामल उधारो ल्याउँदै थाप्दै खुवाउँदै गऱ्यो। अहिले उनीहरू बाटोमा हिँड्दा रोक भनेर मर्साल रोक त सुत्दै नरोएर दौडिन्छ। अनि त्यस्तोहरूलाई अब के गर्नु हो तिनीहरूलाई? खाएको पैसा नतिर्ने भनिसकेपछि मैले होइन अब अहिले त्यो पैसा खाने मान्छेहरू गाडी चढेर मोटरसाइकल चढेर हिँड्छन्। हजुरले रोक्दा पनि बाटोमा रोकिदिँदैन। आज त्यो सुप्पा त मेरो आफ्नै मान्छे हो भान्जा पर्छ। अनि यस्तो देख्दाखेरि मनमा कस्तो लाग्छ हजुर? अब किन्न लाग्छ नि, यिनीहरूले नतिर्ने हिसाबले त त्यस्तो गरेर होला भन्ने जस्तो लाग्छ। ढुङ्गाले हालेर ढाल्दिनु जस्तो लाग्दैन बाटोमा हिँड्दै गर्नु? लाग्दैन पुरिरहेको बेला, नभए त हानिदिन्थ्यो नि हो। मलाई अब के रिस उठिरहेको मलाई यो बेलासम्म अब
नेहारको पैसा नदिएर भए म त्यो कति पैसा थियो हजुरको कति पैसा थियो उनीहरूकै कम्प्युटरमा लेखिरहेको छ म नजान्ने मान्छेले के थाहा त्यो पैसा कहाँबाट आएको थियो हजुरको चाहिँ मैले धमाधम उठाएर छाप्दै ल्याउँदै खुवाउँदै गरेर अहिले मैले आफूले दुःख गर्दै बाख्रा पाल्ने कुखुरा पाल्ने भनेर नेहारको पैसा तिर्यो मैले अरूतिरबाट सेयरमा पैसा धेरै आउँछ पछि भनेर चाहिँ अनि मैले पैसै हालेको छैन होइन मतलब हजुरको पैसा पछि धेरै फिर्ता आउँछ भनेर अरूतिरबाट उधारो लिएर आएर दिनुभएको ल्याएर रासन पानी उधारो ल्याएर खुवाएको मैले अहिले पनि रासन खुवाउनु भएको उधारमा त्यसरी अब अहिले 9 वर्ष भइसक्यो उनीहरूले अर्को एकजना चेली पनि हुनुहुन्छ हाम्रो दिदी हुनुहुन्छ उहाँले हजुरको चाहिँ के नाम हो मेरो नाम दिलमा तामाङ दिलमाया तामाङ कति वर्ष हुनुभयो 62 वर्ष अनि हिजो आज चाहिँ के गर्नुहुन्छ दैनिक पैसा आउने चिया रङ किन्ने चिनी किन्ने तेल किन्ने पैसा चाहिँ केबाट आउँछ हिजो आज कसरी अनुसार बुढो त अपाङ्ग छ डाक्टरसम्म अपाङ्ग भएको छ सेर्नु पैसाहरू कस्तो खालको अपाङ्ग के उहाँको प्यारालाइसिस भएको अनि पैसा आउँछ भन्छ काठमाडौँ हस्पिटल भइसक्यो त्यसो पसिरेस्ट मेरो भान्जा पर्छ है पैसा आयो नि गरी पठाउँछु भन्छ 10 बजी पठाउँछु भन्छ भोलि 10 बजी पनि पैसा मैले दिएको छैन कति पैसा गयो हजुरको सेयरमा मेरो 1.5 लाख 1.5 लाख गयो अनि उसले मेरो बुढोले काम गरेको 28,000 28,000 र 1.5 लाख अनि त्यो पैसा चाहिँ कसरी हजुरले दिनुभएको थियो त्यो बेला काम गरेको पैसा बाँकी के काम गर्नुहुन्थ्यो बुढो त्यही ढुङ्गा काम गरेको पैसा नै उनीहरूको लागि उनीहरूको लागि सेयरमा हाल्यो 1.5 लाख अनि दिनु हुँदैन मायो पैसा मायो अर्को यसो गाउँ छुट्टी बुट्टी फेर्न आउँछ फेर्नु गयो बिहान त बिहान भाइहाल्छ फेर्दैन पुरा अबङ्ग छ अनि छोराछोरी सबै बिहे गर्छ भिन्न भइसकेको छ अबङ्गहरू पानी हो म एउटा मात्रै सँगै हो दुई भएर पनि मात्रै ती मान्छेहरू भेट्न चाहिँ भेटिन्छन् अहिले पनि होइन भेट्नु दसैँमा आयो भने चाहिँ अब छुट्टीमा आयो भने बिहान बेलुका 7 बजी आयो भने बिहान 10 बजी 7 बजी हिँड्नु सक्छ भेट्दैन हामीले अस्तिको दसैँमा जानुभएको थियो भेटिन्छ कि भेट्दैन गएको भेट्दैन सर जानुभयो कति बजे पुग्नुभयो उनीहरू कति बजे हिँड्दैछन् उनीहरू बिहान 7 बजी हिँडेर गयो भने अब आफ्नो नान्तको छोरा होइन सर अनि त एकछिनमा आउनु मान्छु एकछिनमा कुराकानी एकछिनमा हुन्छ भन्छ अनि एकछिनमा जाउँ भन्दा गइसकिहाल्छ यो उमेरमा यो शरीर यो अनुहार वृद्धावस्थामा पुगिसक्नु भएको एकजना आमा जसको श्रीमान विकलाङ्ग हुनुहुन्छ उहाँलाई बोल्दा बोल्दै आँखाबाट आँसु झर्न खोजिरहेको थियो यो उमेरको व्यक्तिको यो घाँटीबाट निस्केको यो आवाज झुट हो जस्तो लाग्छ यहाँहरूलाई उहाँहरूले ठग्न खोजेको होला यो उमेरले ढाँट्न दिँदैन इमान्दार बन्न पनि प्रयत्न गर्नलाई प्रेरित गर्छ हामी सबैलाई हाम्रो लागि पनि इमान्दारिताको निष्ठाको प्रतीक हो यो उमेरका व्यक्तित्वहरू यसरी नागरिकको रकम खाँदै पार्टीद्वारा संरक्षणमा रहेका शोषकहरूको यो शोषक सत्ता ढल्नेछ यो शोषक सत्ता ढाल्नका लागि हामी अगाडि छौँ हामी एकजुट हुन आह्वान गर्छौँ आग्रह गर्छौँ देशैभरि यस्ता समस्याहरू छन् हामीले यहाँ धेरै लिस्ट आएको छ ककसबाट कति कति रकम लिएको थियो भन्ने कुरो यो दुर्गाजीले प्रस्तुत गर्नुहुन्छ दुर्गा बस्नेतज्यू स्वतन्त्र राष्ट्रिय अभियानको र उन्नत लोकतन्त्र पार्टीको सङ्गठन विभागको सदस्य सचिव हुनुहुन्छ दुर्गाजीले प्रस्तुत गर्नुहुन्छ कृपया धन्यवाद यहाँ उपस्थित भन्दा पनि अझ धेरैजनाको रकमहरू उठाएको यहाँ हाम्रो एकजना हजुरको शुभ नाम कुमार लामाज्यूले चाहिँ उठाएर मानेश्वरबाट 23 जनाबाट 14,20,000 रुपियाँ उठाएर चाहिँ दिनुभएको र अरू पनि छ र अरू बाँकी यो उहाँले नै भन्नुहुनेछ। नमस्कार, मेरो नाम कुमार लामा। यो 71 सालमा 4 पार्टीले यो यो 71 सालमा 4 पार्टीबाट यो सेयरको नाममा यो हाम्रो पार्टीगत रूपमा आफ्नो पार्टी नेतृत्व गरेर उठाएको देखिन्छ र हाम्रो मानिसहरूबाट राप्रपाबाट 23 जनाले सेयरमा रकम हाल्नुभएको छ र अहिलेसम्म पनि यो रकम फिर्ता नपाएको जनगुनासो
यहाँ उपस्थित सेयर पीडितहरू हुनुहुन्छ र म यहाँ नाम भन्न गइरहेको छु। देवी लामा 70,000, प्रकाश तामाङ 50,000, धनबहादुर तामाङ 60,000, माइला छिमी 1,50,000, सुमन गोले 50,000, सुभाष लामा 50,000, सुदीप लामा 50,000, केशर तामाङ 50,000, लक्ष्मी तामाङ 50,000, हिराबहादुर तामाङ 1,00,000, निमा लामा 80,000, कर्म लामा 50,000, काजी तामाङ 85,000, रामकृष्ण भण्डारी 50,000, सरिता तामाङ 80,000, युक्त कुमारी तामाङ 25,000, भण्डारी भाइ 50,000, गणेश लामा 20,000, जितबहादुर तामाङ 10,000, सोमबहादुर लामा 2,00,000, जयप्रकाश लामा 30,000, रामबहादुर साल्मी 50,000, सूर्यबहादुर साल्मी 10,000। यो सेयर चाहिँ राप्रपाबाट उठाएको देखिन्छ र राप्रपाको यो प्रतिनिधित्व सायद मिनबहादुर श्रेष्ठ हुनुहुन्छ र उहाँले यो रकम अहिलेसम्म पनि फिर्ता नगरेको गुनासो यहाँहरूमाझ म प्रस्ताउन चाहन्छु। र यसै गरी रामचेबाट पनि यहाँ धेरैजनाको नाम छ। पीडितको नाम कृष्णबहादुर कार्की 7,00,000, जीवन थापा 3,00,000, ध्रुवबहादुर थापा 1,00,000, विकास पौडेल 1,00,000, निर्मल पौडेल 1,00,000, रमेश तिमल सिन्हा 50,000, रामजी थापा 1,00,000, उद्धव पौडेल 1,00,000, जितेन्द्र भण्डारी 50,000, राजेन्द्र भण्डारी 1,00,000, सानु भण्डारी 50,000, बिनु भण्डारी 50,000, मैया भण्डारी 50,000 गरी जम्मा 18,50,000 रकम अहिलेसम्म फिर्ता नपाएको गुनासो छ। र यो सेयरको कुरा यो अब रामचेबाट कुन पार्टीको प्रतिनिधित्वले जिम्मा लाग्यो त्यो थाहा भएन। र यसै गरी काङ्ग्रेसबाट र माओवादीबाट पनि धेरैजनाको रकम परेको छ। र यो अझै पनि हुङथाङ नेपाली काङ्ग्रेसको तर्फबाट धर्मश्रेष्ठ 50,000, राजु श्रेष्ठ 50,000, तीर्थ श्रेष्ठ 50,000, शमशेर श्रेष्ठ 50,000, जनक श्रेष्ठ 50,000, कृष्णबहादुर श्रेष्ठ 50,000, उछेन लामा 50,000, नोर्बु तामाङ 1,00,000, रमेश राउत 50,000 र काजी थापा 50,000 गरी 5,50,000 रहेको छ। र यो रकम चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट युधिर पौडेलजीको उसमा उठाएको देखिन्छ। र यसै गरी माओवादीबाट पनि धेरैजनाको रकम अहिलेसम्म फिर्ता भएको छैन। र यसरी 4 पार्टीले अहिलेसम्म जनताको सेयर उठाएर हालसम्म फिर्ता नगर्नु, ब्याज त पाउनु कता कता साउ समेत फिर्ता नपाउनुमा यहाँका पीडितहरू धेरै आक्रोशमा छन् र धेरै चिन्तित छन्। र अब यो रकम समयमा नै 4 पार्टीले जिम्मा लिएर छिटोभन्दा छिटो फिर्ता गरिदिनु हुन यस स्वतन्त्र राष्ट्रिय अभियान नेपालका अभियन्ताज्यूले समेत सङ्घर्ष समिति बनाई सहयोग गरिदिनु हुन्छ भन्ने म अपेक्षा राख्दछु। र यो सँगसँगै म यस बालचे नगरपालिका वडा नम्बर 8 का 8 जम्बू स्थित स्थानीयवासी भएको हुँदा म थोरै केही कुरा जोड्न चाहन्छु। र यो जम्बू बालचे नगरपालिकाको एकदमै नजिक र हाइवेले टच एरिया भए पनि यहाँ गत वर्ष बाढीले ठुलो धनजनको क्षति गरेको थियो। र यो धनजनको क्षतिसँगै यहाँको बस्ती धेरै मात्रामा विस्थापन भएको छ। र यसरी बस्ती विस्थापित भएपछि यहाँ सभामुखदेखि लिएर प्रदेश मन्त्रीदेखि लिएर विभिन्न नेतागणहरू भिजिट यहाँ भ्रमणमा त आउनुभयो। यहाँको यो डरलाग्दो विगत ठाउँलाई न्यायालय त जानुभयो र विभिन्न किसिमको आशोधन छर्दै यहाँ विकास ल्याइदिन्छु, यहाँको बस्ती व्यवस्थापन गरिदिन्छु भन्दै धेरै आशा र भाषण दिएर जानुभयो। तर व्यवहारमा अहिलेसम्म पनि 2 वर्ष बित्न लाग्दा पनि कुनै पनि नेताले कुनै पनि मन्त्रीले यहाँ न त विकास
दिएको छ न त यो बस्ती व्यवस्थापनको बारेमा सोचेको छ। यहाँको स्थानीयहरू अझै अन्यलमा छन्। यहाँको नगर वडा लगायत यो जिल्लालाई धेरै कुरा दिएको छ र यो धेरै विकास दिने क्रममा न त नगरले त्यो बजेटलाई सही सदुपयोगसँग यहाँ हालेको छ, न त स्थानीय वडाले नै यहाँको आयोजनाको बजेटलाई यहाँ सही सदुपयोगसँग हालेको छ। र यो कदममा पक्कै पनि जनप्रतिनिधिहरू चुकेको त छँदैछ र यसमा आयोजना मध्य पुरुष आयोजना प्रमुख लगायत आयोजनाले पनि खासै चासो देखाएको छैन। जेसुकै होस् आयोजना बनिरहेको छ, यो अरू त विकास गर्ने भनेको त नगरको काम हो, वडाको काम हो भन्छन्, त्यसै पन्छिन्छन्। तर यो अब यो चासो सबैको हो, हामी स्थानीयको पनि हो, जनप्रतिनिधिको पनि हो र आयोजनाको पनि हो। आयोजनालाई समयमै सम्पन्न गर्नु हामी नागरिक लगायत स्थानीयको कर्तव्य हो भने यहाँको जति पनि विगत ठाउँहरू यहाँ विकास गर्नुपर्ने ठाउँहरू विकास। साह्रै महत्त्वपूर्ण कुरा राखिदिनु भएको छ। हाम्रो आदरणीय टङ्कबहादुर रावज्यू हुनुहुन्छ, म कृपया यता बोलाउँछु र एकछिनका लागि यहाँ राख्छु यो विषयमा सुमनजीले हो ओके ठिक छ। सुमनजीले अहिले यो टङ्कबहादुर रावज्यूसँग धेरै सल्लाह भए पनि तर उहाँको परिचय वैदेशिक रोजगारको सुवर्ण अवसरको चाहिँ वरिष्ठ सदस्य पनि हुनुहुन्छ। उहाँसँग धेरै सल्लाह गएँ, दाइ कसरी गर्ने त यो कार्यक्रम, हामीसँग अब यतिखेर सामठण्ड भेद छैन, हामीसँग पावर छैन, हामीलाई यति पीडितहरूले त सहायता गरिन्छ, साथ दिन्छ, के गर्ने त दाइ भनेर उहाँसँग म सल्लाह र सुझाव मागेँ। उहाँसँग माग्दाखेरि भाइ म छौँ, तिम्रो लागि म अगाडि बढ्छु, के गर्नुपर्ने तिमी अगाडि बढ भन्ने चाहिँ मसँग सल्लाह र सुझाव भयो। उहाँलाई मेरो पीडित तर्फबाट यी 12 विषय नगरपालिका वडाबाट तर्फबाट मेरो व्यक्तिगत तर्फबाट स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु कि मेरो हृदयदेखि नै एउटा छुट्टै गर्वबाट जन्मे पनि तर एउटै आन्द्रा गाँसेको जस्तो चाहिँ मेरो टङ्कबहादुर रावज्यूसँग चाहिँ गाँसिरहेको छौँ। एकसाथ एक विचार भएर चाहिँ अबको दिन हामी कुनै राष्ट्रको लागि भयो जनताको लागि भयो हामी लड्ने नै चाहन्छु। हामी दुई भाइ एक विचार भएर उहाँलाई तालीको साथमा स्वागत गरौँ र मालो हात पनि लगाइदिनु होला बहिनी। दाइ के कुरो बोलिदिनुहोस् तपाईँले यी पीडितहरूको पक्षमा दाइ। धन्यवाद। मेरो भाइ सुमन गुप्तकासन नै भनौँ अहिलेलाई र मेरो घर सिन्धुपाल्चोक जिल्ला 12 नगरपालिका वार्ड नम्बर 4। मेरो नाम चाहिँ टङ्कबहादुर राउत हजुर, त्यहाँ पलाती भन्छ, पोखरेनी भन्छ। त्यो भएपछि चाहिँ त यो मध्यभोटी कोशी योजनाको यो जति पीडित दाजुभाइहरू रहेछन्, हामीलाई त काठमाडौँ बस्ने थाहा थिएन। यो भाइ रुँदै नेताको चारै पार्टी 5 पार्टीका गई दाइ मेरो सुनाइ केही भएन, मेरो पनि फस्यो, म पनि विदेश जान पर्ने अवस्था आयो भनेर मेरो भाइले गुनासो गरे। अनि त्यसपछि मैले मान्छेसँग चाहिँ होइन, मेरो सुमन भाइ तिमी त्यो पशुपतिनाथको मन्दिर वरिपरि आऊ, तिमीलाई त्यहाँ बसेर चाहिँ हामीलाई बाटो देखाउनु हुन्छ भगवान्ले, मेरो भाइ त्यहाँ आऊ भने। त्यस पछाडि मेरो भाइलाई त्यहाँ बोलाएँ, भेटघाट भयो। त्यस पछाडि मलाई सहर कहाँ लाने, मेरो सहरलाई जोडाइदिनु भयो। यो त्यति ख्यालको कुरो रहेन त। तपाईँको यहाँ भगवान् पनि लाग्नुपर्ने अवस्था भइसकेको छ। यो तपाईँको मध्यभोटी कोशी योजनाको यो पार्टीका अब सर्वमान्यहरू भन्ने नेपाली काङ्ग्रेस, एमाले, माओवादी, यहाँ हरेक राप्रपा, यहाँ सबै पार्टीका तैकाले मैकाले काले मिलेर खाउँ हाले भनेर खाएका यीहरूलाई अब मेरो आदरणीय दाइ उहाँको निर्देशनमा जति सङ्घर्ष समितिहरू गठन गरौँ, यी यहाँका गरिब दाजुभाइ दिदीबहिनीहरूको जति फसेको पैसा 70 देखि 78 सम्मको पैसा यी गरिबलाई फिर्ता गरेर दिन पाएदेखि
मैले पनि अलिकति यो पृथ्वीको धरती आमा र मेरो बाउ पशुपतिनाथ भोले बाबाको अलिकति शरण पाउँथे कि भनेर मैले तपाईँहरूको अगाडि आएको छु। अब पार्टी होइन साथी हो, पार्टी होइन, स्वतन्त्र। तपाईँहरूको घर घरको मान्छेलाई लगेर पार्टीमा लगेर छोडिदियो। त्यसमध्येमा मलाई पनि पर्यो। हेर्नुहोस्, मलाई पनि पार्टीमा लगेर छोडिदियो। मोहन बस्नेतले 10 वर्ष हल्लायो, पशुपति शमशेरले 20 वर्ष हल्लायो। हेर्दा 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 बुढो भयो, छैन। नेताहरूको ताला त गरिबलाई सोच्ने, खरिजुगा भएर छिरेर चुसी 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 कति काम। अब पार्टीले त सबै यहाँ गाउँका के अरे हाम्रा अब बारबिसे नगरपालिका लगायत अब नेपाल अधिराज्यभरि घाँस बाँस कपास सबैलाई मिलाउँछु, धन्दा नमाना गणतन्त्र ल्याउने, यहाँ सबैलाई हुने भनेर उत्पाद गरे। तर हुने चाहिँ उनीहरूलाई चाहिँ हेर्नुहोस् दाइ भाइ दिदी बहिनीहरू, आमा बुबाहरू, इष्टमित्रहरू, पत्रकार महोदयहरू सबै अब चाहिँ हामी सत्यको विजयपट्टि खोजौँ एकचोटि। हेर्नुहोस्, सत्यको विजय एकदम हुनेछ है। तपाईँहरूले यो ढुक्क भएर लाग्नु होला, सत्यको विजय एक दिन हुन्छ। यी गरिबहरूका पैसा खाने मान्छेले जित्छन् त। अब हामीले लिएर आइसकेका छौँ, सानो मान्छे आएको छैनौँ। हामी पनि यो केसलाई निहालेर पोखरीभित्र जम्मै त्यो फोहोर छ भने पनि यता उता गर्ने, यता हाम्रा वरिष्ठ सम्मान्य वकिल साहब हाम्रा अब भगवान् हुन्, वकिल मात्र होइन। यी गरिबका जनताले यही मलमपट्टि पायो भने यस्ता मान्छे हुन् भगवान्। यस्ता राक्षसहरूको पछाडि नलागिकन भगवान्हरूको पनि पछि लाग्नु होला भन्दै 2 शब्द म यही बन्द गर्छु। किन धेरै यो नगरौँ, पछि गर्नु धेरै छ तपाईँहरूसँग। धन्यवाद। म टङ्कबहादुर राउतको गाउँलाई महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ। सङ्घर्ष समिति गठन गर्नको लागि नाम अन्तिम चरणमा छ। सुमनजीले सायद राख्नुहुनेछ। मलाई चाहिँ अलिकति गाह्रो भइरहेको छ बोल्नको लागि पनि। दुईवटा सुमनजी। आदरणीय पीडित मित्रज्यूहरू, सङ्घर्ष घोषणा समिति गठन गर्नको लागि चाहिँ गाधीबाट निस्कौँ, माइनेसरबाट निस्कौँ, राम्चीबाट निस्कौँ, घुमथाङबाट निस्कौँ है। सबैजना जब 5 वटा प्रभावित गाविसको चाहिँ 5 जना मान्छे अगाडि बढेर चाहिँ हामी एकबद्ध उहाँहरूसँग चाहिँ लडाइँ लड्न चाहन्छौँ। अबको दिनमा उपस्थित हुनु तपाईँहरू। सत्ताको विरुद्ध लड्ने कुरा पनि हो। अर्को केही कुराहरू छन्, अघि केही विचारहरू आएका छन्। हामीले स्वतन्त्र रूपमा पार्टी बिर्सिएर नागरिकले रगत पसिना आँसुबाट एक पाइ गरेर कमाएको रकम यहाँ आयोजनामा सेयरको रूपमा लगानी गरेपछि त्यसबाट केही हामीलाई फाइदा होला पछिल्लो पुस्तालाई समेत भनेर जो गरिरहेका थियौँ, त्यो हुने त कुरै छोडौँ। अर्को समस्यामा हामी परेका छौँ। उधारो गरेर पनि त्यो रकम तिरिरहेका छौँ। यो अवस्थाबाट मुक्ति पाउनका लागि सङ्घर्ष समितिले काम गर्नुपर्नेछ। सङ्घर्ष समितिले आफ्नो ढङ्गले क्रियाशील भइरहनेछ। हामी यो विषयलाई सार्वजनिक सरोकारको विषयको रूपमा अदालतसम्म पुर्याएर पनि अरू विभिन्न क्षेत्रहरूमा समेत यसलाई प्रकटीकरण गरेर न्याय प्राप्तिका लागि लड्नेछौँ। यहाँ सङ्घर्ष समितिले पहिला क्रियाशील हुनुपर्नेछ। सङ्घर्ष समितिले वैधानिकता प्राप्त गरेपछि अनि हामीले उहाँहरूको तर्फबाट अदालत समक्ष पनि यसलाई संक्षिप्त कार्यविधि अन्तर्गत चाँडो न्याय प्राप्त गर्ने गरिकन लान सक्छौँ। यो पनि अर्को विषय छ। यसमा व्यवसायहरू पनि मजदुरहरू पनि सेयरका रूपमा लगानी गर्न चाहने र रकम बुझाउने साथीहरू पनि अरू अभिभावकहरू पनि सबै एउटै सङ्घर्ष समितिमा रहेर जान सकिन्छ। यसका लागि हामी व्यवसायी साथीहरूलाई पनि अरू साथीहरूलाई पनि आह्वान गर्छौँ। र अब यसपछि म हाम्रो आदरणीय शिवराम थापाज्यूलाई जो सचिवालय सदस्य पनि हुनुहुन्छ, उद्योग वाणिज्य विभागको चाहिँ हाम्रो उहाँ केन्द्रीय नेतृत्व पनि हुनुहुन्छ। नेपालमा यहाँहरूलाई थाहा छ नेपाल निम साबुन चाहिँ आजभन्दा धेरै दशकौँ पुरानो निम साबुन नेपालबाट पनि विभिन्न देशमा जान्छ। हजुरले पनि बोलिदिनु होला कृपया। धन्यवाद।
यस अहिले हामी जम्मा भएको उसमा हाम्रो उन्नत लोकतन्त्र पार्टीका केन्द्रीय अध्यक्ष स्वागत नेपालज्यू यस सिन्धुपाल्चोक जिल्लाका यो उन्नत लोकतन्त्र पार्टीका संयोजक भीम लामाज्यू र यसै उन्नत लोकतन्त्र पार्टीका सदस्य टिपी पौडेलज्यू लगायत यस यहाँ उपस्थित हुनुभएका सिन्धुपाल्चोक जिल्ला 12 नगरपालिका लगायत यहाँ उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनी बुवा आमा तपाईँलाई मेरो म उन्नत लोकतन्त्र पार्टीको सदस्यको सचिवालय सदस्यको तर्फबाट तपाईँलाई नमस्कार छ। अब के अहिलेसम्म तपाईँहरूले जे जति दुःख पाउनुभयो तपाईँहरू फस्नुभयो, तपाईँहरूलाई फसाए त तपाईँहरूको कारणले पनि फसाए नि। तपाईँहरूले पत्याउनु भयो, तिनै नेताहरूलाई पत्याउनु भयो, तिनै दलहरूलाई पत्याउनु भयो। त्यतिखेर तपाईँहरूले घर घरमा आएर तपाईँलाई दाइ भाइ दिदी बहिनी भनेर भन्दाखेरि तपाईँहरूले पक्क पर्नुभयो, तिनै नेताहरूलाई चुनेर पठाइदिनु भयो। जनताको काम गर्छु भनेको तपाईँको काम गरिहाल्यो नि, देखिहाल्नु भयो नि। तपाईँहरूले कमाएर ल्याएका पैसा चाहिँ खाइँदै त्यही काम गरे उनीहरूले। र एउटा कुरा तपाईँहरूले यहाँका साथीहरूले भन्नुभएको छ, चार दलका सबैको सिग्नेचर गरेर तपाईँको पैसा बुझ्नु भएको छ। चार दलका व्यक्तिहरूले सिग्नेचर गरेर चेक दिनुभएको छ, तर त्यो चेक साथीहरूको छैन। तर एउटा कुरा के हुन्छ भनेदेखि तपाईँ हामीले पनि घर के अरे केही काम गर्दाखेरि पनि 3 पुस्ते नाम लेख्छौँ। 3 पुस्ते बाजेको बाउको त्यसपछि कसले काम गर्दा त्यसको नाम लेख्छौँ। त्यो लेख्ने भनेको अहिले तपाईँहरूको चार दलका मान्छेहरूले सिग्नेचर गरेर तपाईँलाई लगे भनेको तपाईँहरूको यो त जिल्ला स्तरको गाउँ स्तरको उसबाट लगे भनेपछि केन्द्रीय स्तरको नेताहरूलाई थाहा छैन त त्यो कुराहरू त केन्द्रीय स्तरको साथी नेताहरूले थाहा छ नि। तर उहाँहरूको काम हो भनेको के हो भनेदेखि सकेसम्म कसैलाई थाहा नभन्दाखेरि पैसा उठाउने र आफूहरू खाने र केही गरी थाहा पायो भनेदेखि आफ्नो दलको नाम लिने। अर्को अझै पनि त्यहाँमाथि पनि जनताले धर्काउन गर्न थाल्यो भनेदेखि उहाँहरूलाई दलीय धम्की दिने तपाईँहरू डराउनुहुन्छ, तपाईँहरू एक्लो छोडेर महसुस गर्नुहुन्छ हाम्रो कोही छैन भन्नुहुन्छ। तर तपाईँहरू किन कोही छैन भन्नु, तपाईँहरू युनिटी गर्नुहोस् न। तपाईँ सबैजना प्लिज एक जम्मा हुनुहोस् न। तपाईँहरूलाई परास्त गर्ने कसको तागत छ, कुन पार्टीको तागत छ, एउटा कुरा त्यो हो। अर्को कुरा के हो भनेदेखि हामी छौँ, तपाईँहरूको पछि हामी छौँ। तपाईँहरू अब यस्ता तपाईँहरू सोझा सिधा जनताहरूलाई ढाकेर ढाकेर गरेका छन्। अब त्यस्ता कुरा कसैको पनि कुरा नपत्याउनुहोस्। अब तपाईँले यसरी पत्यायो भनेदेखि तपाईँहरूलाई एक्लै पार्नेछन्। र अर्को कुरामा तपाईँलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरू चाहिँ अब तपाईँलाई अझै अहिले सङ्घर्ष समिति घोषणा अब तयारी हुँदैछ। तपाईँ चाँडै सङ्घर्ष समिति घोषणा पनि हुँदैछ। तर तपाईँहरूलाई लडाइँ फगाइ गरेर एक्लै पार्नेछन् यी शोषकहरूले पहिला भन्ने बेला शोषक भनेर अरूलाई भन्थे, आखिर आफै शोषक भएको होइन यी चार दलहरू हो। त्यस कारणले गर्दाखेरि तपाईँलाई अझै पनि एक्लै पार्नेछन्। तपाईँहरूलाई छुट्टै लगाएर खाना खुवाउनेछन्। तपाईँहरूलाई 10-20 हजार रुपियाँ दिनेछन् चुप लाग्यो भनेर। तर तपाईँहरू जो सङ्घर्ष समितिमा बस्नुहुन्छ, जो तपाईँहरू पीडित हुन्छ, तपाईँहरू एक हुनुहोस्। तपाईँहरूले यहाँ त नेताहरू फेला 4 पार्टीका मान्छेहरू फेला पार्न सकेनन्। तर तिनका बाउहरू भनेका त छन् नि केन्द्रमा। तिनका बाउहरू भनेका यिनको पार्टीका केन्द्रीय कमिटी होइन। नेकपा एमाले माओवादी केन्द्रीय अफिस काठमाडौँमै छ, राप्रपा काठमाडौँमै छ, माओवादी सबै नेपालका सबै काठमाडौँमा छन्। त्यसको खोजीनीति हामी गर्नेछौँ। तपाईँहरू यहाँ एकजुट हुनुहोस्। तपाईँहरू एक्लै कसैले भनेको उसमा प्रलोभन नपर्नुहोस्। तपाईँहरूको साउ मात्रै होइन, अहिलेसम्मको तपाईँहरूको साउ र बिहानसम्म निकाल्ने टिममा हाम्रो हो। हामी तपाईँलाई पूर्ण रूपले सहयोग गर्न तयार छौँ। तर तपाईँलाई अझै पनि फेरि के भन्छु भनेदेखि तपाईँलाई लडाइँ फुटाइ गर्न सक्छन्, तपाईँलाई एक्लै पार्न सक्छन्। अब तपाईँहरू एक्लै नहुनुहोस्। तपाईँहरू एक्लै हुनु भने फेरि यसरी नै तपाईँहरूको पैसा 71 सालदेखि 78 साल चाहिँ 7 वर्ष 8 वर्ष त भइहाल्यो। यस्ता 7 वर्ष 8 वर्ष होइन, 100 वर्षमा पनि तपाईँहरूको पैसा फिर्ता हुनेवाला छैन। त्यस कारण तपाईँहरू एकजुट हुनुहोस्। तपाईँहरूको पैसा कहीँ जानेवाला छैन। र फेरि तपाईँहरूलाई अनि अब चुनाव आउनु भोट माग्दा त फेरि आउँछ नि तपाईँलाई दाइ भाइ दिदी बहिनी हामीले त्यस्तो गरे होइन, हामी त्यस्तो गर्दैनौँ भनेर। त्यति बेला के भन्नुहुन्छ तपाईँले भनेदेखि अब हाम्रो पैसा खानुलाई तिमीहरू कोही बोल्यौ, हाम्रो पैसा खानेवाला तिमीहरू बाटो दिएर हामीलाई चिन्यौ तिमीहरूले भनेर तपाईँले नडराइकन भन्ने हिम्मत राख्नु होला।
हजुरको पनि पैसा लिएको छ? मेरो मिसेसको नाममा 50,000 लिएको छ होइन? हाम्रो पुबोज्यूलाई पनि म यता बोलाउँछु कृपया आइदिनु पर्यो। अनि हजुरको श्रीमतीबाट लिनुभएको 50,000 होइन? हजुर। अनि एकैछिन ल प्लिज। अनि त्यो रकम माग्नका लागि अहिलेसम्म ट्राई गर्नु भएन? हजुर मैले यो आइसक्रिम कुछ महिना मात्रै उहाँको नगरपालिकाको म बुझेँ। अनि के भन्नुभयो? अब उहाँले के भन्यो भन्दाखेरि अब यो मध्यवर्ती पैसाको नभइकन आविष मात्र भन्यो उहाँले। आविष 2 वर्ष चाहिँ आविषै बन्द भयो। अब त्यहाँको हाकिम नै छैन, चाबी लागेको छ 2 वर्ष। अब यसको लागि मैले पहल गर्दैछ भनेको कुरो भयो। अनि कति चाहिँ अलिकति मलाई 2 वर्षसम्म आविष बन्द हुन्छ भने नै अलिकति झुटो छ। अनि पैसा खानेहरूको नाम फरक भन्न सक्नुहुन्छ? पैसा खाने त खै अब मैले खास पैसा यहाँ दिएको होइन। काठमाडौँमा मेरो बुढीले त्यो खासा बनाले बेचेका थिए। सबैले चाहिँ पैसा उठाउँदो रहेछ। यहाँ मध्यवर्ती पैसामा के सेयर हाल्ने कुरो छ, के पैसा हालौँ कि के हो भन्दाखेरि ठिकै छ। अब सबैले हाल्छ भने अलिकति जिम्मेवारी व्यक्तिको रहेछ भन्दा निमुन्जो शेर्पाकै आविष रहेछ। यहाँ सबैले त्यहीँ बुझाउनु रहेछ। मैले पनि 50,000 चाहिँ त्यही बुझाएँ। अब चाहिँ सङ्घर्ष समिति गठन हुँदैछ, बस्नुहुन्छ होला नि सङ्घर्ष समितिमा? गर्नुपर्छ। अब मेरो लागि त अब यहाँ जस्तो प्रभावित क्षेत्रभित्रको साथीहरू बस्नु पनि हुन्छ। जस्तो मार्निङ हुन त प्रभावित अब उताको डिएम चाहिँ अब लिस्टी मार्निङ कि डर लाग्छ? डर लाग्छ होइन, त्यसको लागि डर होइन। मैले त अस्ति तथ्य नै प्रमाणित भयो भने त सकभर अहिलेको मेयर सेयर नभनिकन मैले त उहाँलाई त के गर्नुपर्छ भन्ने खालको कुरो पनि अस्ति भर्खरै आज 4 दिन मात्रै भयो होला। उहाँले ठिकै छ अब यो छिटो नै हुन्छ यो पैसाको यो मैले बुढीसँग आफ्नै धन्यवाद। पक्का नै हुन्छ भने चाहिँ के गर्नुपर्छ मलाई थाहा छ भन्नुभएको छ। अब हाम्रो एकजना चेली हुनुहुन्छ, म यहाँलाई पनि आग्रह गर्छु। के शुभ नाम? अलिकति माइक नजिकै भयो। नमस्ते, म सरिता लामा। अनि के गर्नुहुन्छ तपाईँ? पहिला चाहिँ यो 71 सालभन्दा अगाडि चाहिँ मेरो पसल थियो। अनि पसल थियो, अनि पसलमा त्यो सबै के हो गर्थ्यो। अनि पछि अनि उनीहरूले खानासाना खाने यताउति भनेर चाहिँ अनि खानाहरू खायो 2 लाख जति थियो त्यसमा चाहिँ खाना खाएको 2 लाख। अनि त्यस पछाडि अनि सेयरमा हालेको 80,000। 2 लाख उनीहरूले खाना खाएको भयो, अनि 80,000 चाहिँ सेयरका लागि दिनुभयो। छोरी र परिवारलाई छोरी आमालाई गर्दाखेरि हुन सुन बेचेर यो साथीहरूलाई हजुरको बाबा हो? ए ठिक छ, हजुरको छोरी हुनुहुँदो रहेछ होइन? ए कति वर्ष हजुर पनि बाँधेर लिएर हुन त्यस्तो चाहिँ नहोस्। फेरि त्यस्तो भएर गयो भने त अब आयो त लिन्छु दिन्छु भन्ने चाहिँ हुन स्वीकारेर यो अहिले मिडियासँग यो कुरा गऱ्यो भने त हुन्छ मान्छु। होइन भने तपाईँको हेर्नुहोस् भने तपाईँ 4 जना चाहिँ हेर्नुहोस् नराम्रो हुन्छ। या पैसा दिउ थुर्कुना नभए पैसा दिँदैन भनेर अथवा यस्तो हेर हुन झुकेर जाने या माथि हुन अहिले हुन दुनियाँ 4 दलको साथीहरूले दुनियाँ मान्छे लिएर खुवाएर मेरो छोरी गोठालो। अहिले हुन मेरो छोरीको सुन खोलेर आमाको सुन खोलेर म हुन नसक्ने लङ्गोडा मान्छेलाई हुन त्यहाँ ड्युटी गरेर त्यो पैसा सुत्न हालेको पैसा हुन सेयरको अहिलेसम्म यो 4 जना चोरहरू चोर 4 जनाले चाहिँ हुन बुझेर राम्रोसँग ठिक छ। एकैछिन है त के भने बुवाको आक्रोश छ, एकदम सही हो, स्वाभाविक हो। उहाँले जे बोल्नु भएको छ कसैले पनि उहाँले बोलिरहनु भएको तरिकालाई लिएर, उहाँले बोलिरहनु भएको शैलीलाई लिएर हाँस्ने काम गर्नुभयो भने नि तपाईँ शोषकको सामन्तको दलाल हो। उहाँले यतिकै बोल्नु भएको छैन यो कुरा। हाम्रो संस्कारमा औँसी पूर्णिमा छोरीलाई टिका लगाएर पैसा दिने, उनीहरूका लागि दाइजो पेवा छुट्याइदिने हाम्रो चलन हुन्छ। एउटी छोरीले दुःख जिलो गरेर उसलाई खाना खुवाएर कमाएको पैसा सेयरमा लगानी गरिदिन्छु भनेर खाइदिएको
त्यो पीडा बोल्नु भएको उहाँ चान्चुने कुरा होइन यो। कुनै एउटा बुवाले छोरीले त्यसरी अर्काको लागि खाना बनाएर खुवाएर अनि अलिअलि पैसा आउला भनेर आफ्नो व्यवसाय गरेर जम्मा गरेको रकम सेयरमा लगाइदिन्छु, बढ्छ केही वर्षपछि राम्रो हुन्छ भनेकोमा अहिले न साउ छ न ब्याज छ। त्यसैले हामीले जनताको रकम सावा ब्याज फिर्ता गर, यो ब्यानर पनि हामी बसेर बोलिरहेका छौँ। म अलिकति अब छोरीलाई नै बोल्न आग्रह गर्छु, एकचोटि बताइदिनुहोस् त कस्तो स्थिति थियो त्यो बेला, के भएको थियो? बुवाले बोल्नु भएको छ, अहिले फेरि बोलाउँ ल, एकछिन छोरीको कुरा सुनौँ। अझै माइक छ मलाई। अनि त्यो कसले हो पैसा त्यसरी नदिएको छ? मैले चाहिँ राप्रपा पार्टीमा भनेको मिनबहादुर श्रेष्ठ हो। अनि खाना खाने पनि त्यही मिनबहादुर श्रेष्ठको त्यो अपरेटरको के भन्ने इन्जिनियर यस्तोलाई खाना खुवाएको हो। अनि त्यो खाएको सबै लेखेर राख्ने बजारको साउको ऋण चाहिँ मैले आफूले तिरेपछि धेरै वर्ष 2-3 वर्ष लाग्यो तिर्नलाई मलाई। अनि त्यस पछाडि उनीहरूले चाहिँ अब जहिले पनि फोन गर्यो पैसा दिने होइन भने एकैचोटि दिन सक्दिनँ, 1 हप्तामा हालिदिन्छु, 25,000 30,000 हालिदिन्छु भन्छ। ल हुन्छ होला नि, दिन्छ होला नि भने 1 हप्ता पुऱ्यो, फेरि फोन गर्यो, घरि उठाएर त्यत्तिकै नबोलेर राखिदिन्छ, घरि ब्लक लिस्टमा हालिदिन्छ, यस्तो गर्छ। नम्बर पनि कतिवटा वर्ष भयो अहिले त्यही 71 सालदेखि अहिले यस्तै 6-7 अहिले कतै भेट्नु हुँदैन? हिजो आज बाटोमा कहीँ पनि भेट्दैन, फोन कतैबाट खोजेर फोन गरिहाल्यो भने पनि उठाउँछ। अनि त्यस पछाडि थियो र यसमा विशेष रूपमा धन्यवाद चाहिँ हामीले सुमन तामाङज्यूलाई दिनुपर्ने हुन्छ। उहाँको कुराहरू सुन्दाखेरि विभिन्न ठाउँमा केन्द्रका नेताहरूदेखि लिएर जसको ढोकाहरू ढकढक्याउन जानुभयो, यहाँहरूको प्रतिनिधित्व गरेर एक्लै अथवा कोही साथीहरू लिएर आजसम्म जसरी लडिरहनु भएको छ, अबको दिनमा उहाँलाई पनि साथ सहयोग यहाँहरूको चाहिएको छ। त्यसैले आज हामीले स्वतन्त्र राष्ट्रिय अभियानले आजसम्म नेपालमा चेलीबेटी बलात्कार विरुद्धको निःशुल्क रूपमा मुद्दाहरू विगत 12 वर्षदेखि, त्योभन्दा अझ अगाडिदेखि नै हाम्रो केन्द्रीय संयोजक स्वागत नेपालज्यूबाट, हाम्रो स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी सङ्घको तर्फबाट यस्ता किसिमका मुद्दाहरूदेखि लिएर राष्ट्रिय स्तरका मुद्दाहरू पनि हामी निरन्तर रूपमा हेरिरहेका छौँ। र बिचमा आउँदै गर्दाखेरि यस पछाडि हामी लगत्तै सायद भोलि पर्सितिर नै नुवाकोट जाँदैछौँ। त्यहाँ हाम्रो केही साथीहरू पुगिसक्नु भएको छ, त्यहाँको पनि यस्तै किसिमको समस्याको बारेमा अहिले सूचनाहरू सङ्कलन गरिरहनु भएको छ। त्यस पछाडि हाम्रो गोर्खामा पनि केही साथीहरू हिँडिसक्नु भएको छ काठमाडौँबाट। यो व्यापक रूपमा हामीले दोलखाको माझी गाउँ बस्तीमा जुन किसिमको राजस्व छलीको विषयमा चाहिँ त्यहाँको चिङ्गो माझी बस्तीलाई नै अहिले आत्महत्या गर्नेसम्मको परिस्थिति निर्माण गरिरहेको हुनाले यो विभिन्न समस्याहरू एउटा गिरोहरू नै लागेको र तिनीहरूलाई राजनीतिक रूपमा पार्टीहरूले संरक्षण गरिरहेको भन्ने कुराले एकदमै यो धेरै समस्याहरू आइरहेको छ। र मैले यहाँहरूलाई आजको यो जुन समस्या भएको, यो प्रभावित भएको सम्पूर्णलाई लड्नको लागि यहाँ विभिन्न किसिमका समस्याहरू छन्। सेयरको मात्र होइन कि यहाँ एउटा दोकान गरेर एउटा होटल व्यवसाय गरेरदेखि लिएर एउटा बुढी आमाले चाहिँ आफ्नो चाहिँ श्रीमान प्यारालाइज भएर काम गरेको पैसा पनि अहिलेसम्म नदिएका र सबै आयोजनालाई प्रभावित गर्ने किसिमका 4 जनाको जुन नाम आइरहेको छ, 4 जना पार्टीको संयोजक बनेर 4 जनाहरूले जुन किसिमको यहाँनिर परिस्थिति सिर्जना गरेको छ। अब यसको विरुद्ध लड्नको लागि यहाँहरू सबैले एकजुट भएर यसमा अग्रसर हुने साथीहरूलाई सबैले साथ दिनु होला। अवश्य अब यत्रो वर्ष त हामीले कुरेर बसौँ भने अबको केही समयभित्रमा नै हामीले सम्पूर्ण क्षतिपूर्ति, त्यसैले जनताको रकम सावा ब्याज फिर्ता गर सङ्घर्ष घोषणा कार्यक्रम आज हामीले गरेको छौँ। र म सङ्घर्ष समितिको पदाधिकारीहरूको म नाम घोषणा गर्न चाहन्छु। अध्यक्षमा श्री सुमन तामाङज्यू हुनुहुन्छ, 12 विषय नगरपालिका वार्ड नम्बर 8। सुमन तामाङज्यू कता हुनुहुन्छ? कृपया एकचोटि अगाडि आइदिनु होला। हाम्रो पदाधिकारीको साथीहरू अगाडि आइदिनु भयो भने यहाँहरू सबैजनाले पनि एकचोटि कृपया सुमन तामाङज्यू, अध्यक्ष श्री सुमन तामाङज्यू 12 विषय नगरपालिका वार्ड नम्बर 8बाट। र उपाध्यक्षमा श्री प्रजन साक्यज्यू हुनुहुन्छ, कृपया प्रजनजी कहाँ हुनुहुन्छ? सचिवमा तिलक बहादुर श्रेष्ठ हुनुहुन्छ, श्री तिलक बहादुर श्रेष्ठ, उहाँ पनि वार्ड नम्बर 4बाट हुनुहुन्छ 12 विषय। कोषाध्यक्षमा श्री सरिता लामाजी हुनुहुन्छ, कृपया उहाँलाई अगाडि आइदिनु होला। वार्ड नम्बर 8बाट हुनुहुन्छ, आउनु पनि बाँकी हुनुहुन्छ भन्नुभएको छ। र म सम्पूर्ण पीडित साथीहरूलाई चाहिँ सदस्यको रूपमा म नाम परेको सुनाउन चाहन्छु। यहाँहरू यता स्थानमा जहाँ हुनुहुन्छ कृपया हात उठाइदिनु होला, यहाँ हुनुहुन्छ भने, हुनुहुन्छ भनिदिनु होला। लक्ष्मी तामाङ, धनबहादुर तामाङ, किरण श्रेष्ठ, हजुर कृपया अगाडि नै खोज्नु पर्ने कि नपर्ने?
हो त्यस्ता कुरा चाहिँ के हो त भनेदेखि यो स्रोत नखुलेको सम्पत्ति हो। स्रोत नखुलेको सम्पत्तिलाई सम्पत्ति विवरण सार्वजनिकको पनि प्रतिनिधित्व गर्दा नेतृत्व गर्दाखेरि आफ्नो सम्पत्ति विवरण पहिला सार्वजनिक गरेर मात्रै त्यो पद पाइन्छ। त्यस अन्तर्गत विदेशीले ढाल्न नसक्ने सरकार बनाउनु पर्ने, खराब उम्मेदवार पठाउँदाखेरि बहिष्कार गर्नु पाउने, आफ्नो सम्पत्ति आफै सार्वजनिक गरेर राजनीतिमा आउने भनेको यो पहिलोपटक सुन्नु भयो मलाई जहाँसम्म लाग्छ। यो होला पनि यो हामी नेपालमा मात्रै होइन संसारमै पहिलो पार्टी हो उन्नत लोकतन्त्र पार्टी जसले सम्पत्ति विवरण सार्वजनिक गरेर जनतामाझ गएको छ भने आफ्नो परिचय सहित के शुभ नाम भएको चाहिँ के हो, कसरी हजुरको रकम डुब्यो होइन के हुनुभन्दा अगाडि यो अगाडि अब 4-5 वर्ष अगाडि हामीले गाडी ल्यायो, मिसिन ल्यायो होइन, अब लेबरहरू ल्यायो, अब लगभग 34-35 लाख रुपियाँ पैसामा मसँग 17 लाखको चेक छ होइन। अब इज्जत एउटा मात्र भन्ने होइन, सुब्बा एउटा मात्र भन्ने होइन, लालकान्छा एउटा मात्र भन्ने होइन, निर्णय मात्र भन्ने, चारैजना एक ठेकादारले पार्टीगत रूपले मध्यस्थको आयोजनामा यिनीहरूले ठेका लिनुभयो। ठेका लिनेको बाबतमा अब यिनीहरूलाई घाटा पर्यो भने हाम्रो व्यक्तिगत पैसा त हराउने कुरो त भएन नि, तर किनभने हामीले धेरैचोटि गए, हामीले धेरैचोटि भए, हामीले पैसा पाउनु सम्भव देखेन छ। यिनीहरूलाई के हिसाबले कारवाही गर्नु पर्ने, कस्तो हिसाबले गर्ने हो सरहरूले यसो अगाडि बढाएर हामीले के गर्नुपर्ने हो सरहरूलाई, सरहरूले हामीलाई के गर्नुपर्ने दिनु सक्नुपर्ने हो त्यसको लागि हामीले अहिलेसम्म कानुनी हिसाबले यसको उपचार कसरी खोज्न सकिन्छ, स्थानीय तहमै स्थानीय रूपले स्थानीय अभ्यासबाट उहाँहरूलाई कसरी ठेगान लगाउन सकिन्छ, यसको खोजौँ उपायहरू भनेर यो छलफल गऱ्यौँ। त्यसका लागि एउटा सङ्घर्ष समिति गठन भएको छ। सायद सङ्घर्ष समितिमा यहाँ पनि हुनुहुन्छ होला, अहिले त्यहाँ नाम टिप्ने क्रम जारी छ। अब यसका लागि यहाँहरू सङ्गठित हुनु पऱ्यो, हामी पनि अगाडि बढ्दैछौँ र यसलाई एउटा तार्किक निष्कर्षमा हामी पुर्याउनेछौँ। जसरी पनि न्याय प्राप्त हुन्छ, न्याय प्राप्त गर्ने दिशातर्फ हामी छौँ। अरू जिल्लाहरूमा पनि यस्तो भइरहेको छ, तर मुख्य रूपमा यहाँको चाहिँ धेरै ठुलो समस्या छ। हामी यसको लागि अगाडि बढ्छौँ, प्रतिबद्धता व्यक्त गर्छौँ। त्यसरी अब यसको लागि मध्य भेटेको लागि त सर म पुरै नै पीडितमै छु। म जेल पनि बसेको हो, 5 वर्ष मुक्ताएको हो, तर किनभने मुद्दा मामलामा हेर्दा 20 लाख रुपियाँ त सिताएन। तर किनभने मध्यभोटिपछि चलचित्र आयोजना आउनुपर्छ भनेको निमित्तमा चाहिँ मलाई लागेको छ, आउनु पर्दैन भन्ने निमित्तमा चाहिँ गरेको छ घटना। मलाई चाहिँ अब अलिकति हो अब त जेलबाट छुटेर आएर काम गर्नुभयो। काम अब हेर्नु न, 4वटा पार्टीकाहरूले मिलेर पार्टीहरूले मिलिकन पैसा लिएछ यहाँका जनतासँग। फेरि पनि जनता तिनै पार्टी भनेर लागै गर्ने, यसले कहाँ पुर्यायो होला? यो अब गर्नु के पर्छ? यसरी सधैँ पछि लाग्यो भन्छ, अझै पनि पार्टी भनेर हिँडिरहेको पनि देख्छु। फेरि अब पार्टी भनेर हिँडिराख्नु भनेको त अब सारा एउटा कुरा के भने सबै मान्छे हिँडेको छैन। अब जे होस् विकल्प खोज्दैछु, हामी पनि पीडितमै छु सर। हाम्रो जग्गा पनि भेटेको छौँ, हामी सुरुङ मुनि खनेछ माथि हामी बस्दैछौँ सर। तर किनभने अब पार्टी भन्दाखेरि धेरै ठाउँहरू अन्ठाउन्न सालदेखि लागेको पार्टी हो, तर किनभने पार्टीले त माया लाग्छ सर। तर किनभने यो कार्यकर्ताको बानी व्यवहार अनुसार चाहिँ माया लागेन। अनि हाम्रो पैसा अब गाउँमा कुनैलाई ऋण काटेको छ, कुनै सुन बेच्यो, अब कुनै भैँसी बेच्यो, कुनैको जग्गा बेच्यो, यसरी बेची जम्मा गरेको फेरि तिनै पार्टीले खाइदिए होइन। अब खाइदिएपछि अबदेखि चाहिँ अब विकल्प चाहिँ अब सुधार्दै अब ठेगान लाउनुपर्छ। सर ल ठेगान लाउनुहोस्। अब सरहरूको पार्टी, अब सरहरूको यो आचार्य के गर्नुहुन्छ त्यसको निमित्त हामी पनि छँदैछौँ। धन्यवाद। अघि निल सरले भन्नुभएको थियो त्यस्तो पार्टीलाई विश्वास गर्नुहुन्न जुन पार्टीको यहाँको गाउँ कमिटीमा हुने मान्छेको पनि पहिल्यै सम्पत्ति विवरण सार्वजनिक हुँदैन। त्यस्तो पार्टीलाई विश्वास गर्नु हुँदैन जुन पार्टीको यो भनाइ छैन कि जितेर गएको मान्छेले गर्न नहुने काम गर्यो भने त्यसलाई पदबाट फिर्ता बोलाउनु पर्छ भनेर भन्दैन। हामी मात्रै हो त्यसो भन्ने, हामी मात्रै हो संसारमा पहिलो पार्टी जसले
आफ्नो सम्पत्ति विवरण वार्ड समितिमा हुने मान्छेको पनि पहिला सार्वजनिक हुन्छ। हरेक वर्ष त्यसलाई अपडेट गर्छ र कसले कहाँ गडबड गर्यो भन्ने कुरो देखिन्छ। अनि जितेर जानेहरूलाई फिर्ता बोलाउन पाउने, उम्मेदवार गलत भयो भने बहिष्कार गर्न पाउने, जनताले डाइरेक्ट छान्न पाउने यो व्यवस्था हुनुपर्छ। जसले भन्छ उसलाई मात्रै जनताले विश्वास गर्न हामी आह्वान गर्छौँ। त्यो हामीले नगरे पनि जसले गर्छ त्यो राम्रो हो। राम्रोको पछाडि लागौँ, हाम्रोको पछाडि नलागौँ। मुख्य कुरा अहिले यहाँको नागरिकहरूको रकम जसरी पार्टीहरूले खाइदिएका छन् शोषण गरेर त्यसलाई फिर्ता गर्नका लागि लागौँ। सङ्घर्ष समिति गठन भएकोमा हामी बधाई ज्ञापन गर्छौँ, धन्यवाद ज्ञापन गर्छौँ, शुभकामना व्यक्त गर्छौँ र हाम्रो निल सरले आजको कार्यक्रम यही विसर्जन गरिसक्नु भएको छ। आजका लागि सबैलाई धन्यवाद ज्ञापन गर्छौँ। धन्यवाद।